युनियनको सर को हुनुहुन्छ? मलाई यो परशुराम पोखरेल मी भन्नेमा यो स्क्रिन शेयर दिनु होला प्लिज। ओके, थ्याङ्क यू। अब हामी सुरु गर्छौं। हामीले हिजोबाट नेपालको आर्थिक अवस्था, नेपालको अर्थतन्त्र, यसमा क्षेत्रगत अवस्थाको भूमिका सोध्यौं। आज अलिकति तपाईहरुलाई सोलो पनि लान्छु र म लास्टमा आज यहाँहरुलाई केही क्वेशन एन्सर पनि गराउँछु। भन्नु अर्थ केही चाहिँ नमुना क्वेशन एन्सर दिन्छु अनि त्यसमा यहाँहरुले चाहिँ आफूले चाहिँ तयारी गर्नु होला। त्यसपछि त्यसको फेरि फिडब्याक पनि गरौँला। ओके ओके, सबै साथीहरुले सुन्नु भएको छ? ठीक छ। एकपटक मलाई संकेत गर्नु होला। स्क्रिन शेयर देख्नु भएको छ? यस, थ्याङ्क यू। अब हामी मूलतः शिक्षक सेवा आयोगको निम्ति आर्थिक विकासका पक्षहरू अथवा आर्थिक विकासका पूर्वाधारहरू मध्ये चाहिँ मूलतः हामीले हिजो छलफल गरेको विषय चाहिँ के थियो त? नेपालको अर्थतन्त्र, यहाँनिर गरिबी अनि त्यसपछि यसको क्षेत्रगत अवस्थाको बारेमा केही चाहिँ चर्चा गरेका थियौं। त्यो सँगसँगै हामी कृषिको कुरा गरेर उद्योगमा गएका थियौं। आज त्यसपछि हामी केही स्वास्थ्यको कुरा गर्छौं अथवा केही उद्योगको कुरा गर्छौं, केही व्यापारको कुरा, पर्यटनको कुरा गर्छौं। त्यसपछि लास्टमा म तपाईलाई चाहिँ केही अब होमवर्क जस्तो अथवा चाहिँ यसलाई चाहिँ नमुना क्वेशनको रूपमा चाहिँ दिन्छु, त्यो तपाईले गर्नु होला। अनि त्यसपछि त्यो कति मिल्छन् आफैले टेस्ट गर्नु होला। बाँकी के कस्तो भयो फेरि म नेक्स्ट दिन फेरि त्यसलाई म सल्युसन गर्छु। यसरी जान्छौं र यहाँहरुको केही त्यस्तो जेन्युन क्वेशन छ भने पार यहाँहरुले च्याटमा पनि राख्नु होला, म लास्टमा पनि हेर्छु। अब सबैभन्दा पहिलो यहाँहरुले मैले हिजो पनि भनेको थिएँ, कुनै पनि कुराहरुलाई ओन वेबाट मात्रै हेर्न हुँदैन जीके। धेरै डाइमेन्सनबाट हेर्नुपर्ने हुन्छ। त्यो सँगसँगै हामीले पहिला यो भनेको के हो, यसको तिथि, यसको मिति, नेपालमा यसको प्रयोग, अनि त्यसपछि यस सम्बन्धी नेपालमा गरेका विभिन्न किसिमका योजनाहरूको टार्गेट, बजेटहरूको टार्गेट, अनि अहिलेको स्टाटस, अनि शिक्षा सेवा भएको हुनाले कहीँ कतै यसलाई चाहिँ एजुकेसन, कन्स्टिट्युसन अनि विभिन्न किसिमका ऐन, नियम, कानुनसँग चाहिँ जोडेर चाहिँ हेर्नुपर्ने हुन्छ। यो सँगसँगै नेपालमा भएको विकासक्रम त हुँदै भइगयो है, मैले यी कुराहरू गरेँ। अब त्यसपछि आज हामी कहाँबाट जान्छौँ भन्दा आज हामी चाहिँ उद्योगबाट जान्छौँ हैन। हिजो हामीले उद्योगको कुरा थोरै चाहिँ मैले चाहिँ स्टार्टिङ मात्रै गरेको थिएँ। ओके, नेपालमा औद्योगिक अर्थतन्त्रको विकास भनेको वास्तवमा यो विश्व व्यवस्थामा औद्योगिक अर्थतन्त्रलाई अहिले चाहिँ फोर्थ जेनेरेसन भन्दो रहेछ। हामी अहिले चाहिँ औद्योगिक अर्थतन्त्रको फोर्थ जेनेरेसनमा रहेछौँ। पहिलो जेनेरेसन भनेको जो चाहिँ ढुङ्गे यो जुन कुनै पनि चाहिँ प्रविधिको प्रयोग नभएको बाफ्स इन्जिन पत्ता लगाउनु भन्दा अगाडिको अवस्था चाहिँ त्यो फर्स्ट जेनेरेसन। दोस्रो जेनेरेसन भनेको हाम्रो जबसम्म त्यो बाफ्स इन्जिनहरू आयो, बिस्तारै बिस्तारै त्यो मसल्सको प्रयोग गरेर चाहिँ उसलाई विभिन्न चाहिँ उद्योगहरू चाहिँ सञ्चालन गर्न थालियो। त्यसपछि तेस्रो जेनेरेसनको निम्ति बिस्तारै प्रविधिको प्रयोग भएको अवस्था। अनि त्यसपछि चौथो जेनेरेसन भनेको प्रविधिमा चाहिँ कम्प्युटरको चाहिँ प्रयोग भएर आइटीको व्यापक प्रयोग भएको अवस्था हो भने अब हामी फिफ्थ जेनेरेसन भनेको यो मान्छे कहाँ हुन्छ थाहा हुँदैन, रिमोटले चाहिँ संसार चल्छ भने चाहिँ रिमोटले चाहिँ औद्योगिक अर्थतन्त्र चल्ने त्यस्तो जेनेरेसनको खोजीमा छौँ अरे। अब भनेको हामी फिफ्थ जेनेरेसनको सन्दर्भमा छौँ। नेपालको सन्दर्भ भनेको त्यो होइन। नेपाल भनेको अझै पनि हामी यो फोर्थ जेनेरेसनमा आइपुगेका छैनौँ। तर कतिपय इन्डस्ट्रीहरू अहिले पनि केही चाहिँ हामी पूर्ण रूपमा प्रविधिको प्रयोग गरेर इन्टरनेसनल रूपमा भएको जो टेक्नोलोजीलाई चाहिँ ट्रान्सफर गरेर गरेको अवस्था चाहिँ छ। तर अब हाम्रो औद्योगिक अर्थतन्त्रको विकासक्रम भन्यो भने 1993 को मौसिर 9 नै नेपालको औद्योगिक इतिहासको सुरुवात हो। र यहाँहरुले तीनटा कुरा यो सँगसँगै सम्झिनु होला कि नेपालमा औद्योगिक अर्थतन्त्रको सुरुवात पहिलोचोटि उद्योग परिसंघको गठन र पहिलोचोटि नेपालमा जुन विराटनगर जुट मिल स्थापना भयो हो र त्यो नै नेपालको अर्थतन्त्रको के हो त भन्दाखेरि औद्योगिक अर्थतन्त्र हो।
अनि त्यही बेलादेखि नेपालले चाहिँ के गर्यो त भन्नुहुन्छ भने त्यही बेलादेखि नेपालले उद्योगको दिवसको 9 गतेलाई चाहिँ नाराको रूपमा चाहिँ मनायो। तर यो मनाउन थालिएको फेरि 1993 नभएर 2073 सालबाट नेपालले पहिलोचोटि उद्योग दिवस भनेर मनाउन थाल्यो। यहाँहरूले यहाँनिर देख्नुहुन्छ यो चाहिँ मौसिर 9 हो। तर नेपालले औद्योगिक दिवस भनेर कहिलेदेखि मनाउन थाल्यो भने 2073 सालबाट औद्योगिक दिवसको रूपमा मनाउन थालिएको। त्यस्तै गरेर कृषि दिवस 2061 सालदेखि मनाउन थाले जस्तै उद्योग दिवस चाहिँ मौसिर 9 बाट मनाउन थालिएको, 2000 मौसिर 9 लाई 2073 बाट। त्यस्तै गरेर हामी मौसिर 1 लाई के दिवस मान्छौँ? कफी दिवसको रूपमा मनाउँछौँ। त्यस्तै गरेर मौसिर 1 लाई कफी दिवसको रूपमा, त्यस्तै गरेर मौसिर 1 लाई चाहिँ कर दिवसको रूपमा मनाइन्छ। यसरी हामी यो सुरुवात हुँदै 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 जाँदा नेपालमा चाहिँ 2003 सालमा मोरङ सुगर मिलको स्थापना भयो। मैले हिजो पनि कुरा गरेका थिएँ यसको। त्यसपछि नेपालको औद्योगिक पिता भनेर हामीले जुद्ध शमशेरलाई चाहिँ भन्छौँ हैन। अनि यस्तै गर्दै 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 जाँदा 2013 साल भनेको यो चाहिँ नेपालको इतिहासमा योजनाबद्ध विकासको सुरुवात भएको र तत्पश्चात चाहिँ विभिन्न औद्योगिक क्षेत्रहरूको चाहिँ विकास भएको चाहिँ मानिन्छ र सोही अनुसार चाहिँ नेपालको अर्थतन्त्रमा औद्योगिक क्षेत्रको योगदान पनि बढ्दै गएको हो। अब नेपालमा यस्ता औद्योगिक क्षेत्र कति छन्? पहिला यहाँहरूले सम्झिनुस्, यो औद्योगिक क्षेत्रमा धेरै कुरा हुन्छ। यहाँले भर माइन्डमा के गर्नु छ भने 3टा कुरा चाहिँ हुन्छन् भन्ने सम्झिनु होला। पहिलो, नेपालमा औद्योगिक क्षेत्र भनेर छ जुन चाहिँ 11वटा औद्योगिक क्षेत्रहरू छन्। ती हामी कुन कुन हुन्, कस्ता हुन् भन्ने कुरा तल हेर्छौँ, पहिलो कुरा। दोस्रो कुरा भनेको विशेष आर्थिक क्षेत्र भन्ने छ जसलाई हामीले चाहिँ सेज भन्छ। यो एकवटा आएको क्वेशन पनि थियो, सेज स्पेशल इकोनोमिक जोन भन्छ, SEZ, त्यस्तो छ। र अहिले पछिल्लो सन्दर्भमा 753 वटै स्थानीय पालिकाहरूमा के छ त भन्दाखेरि औद्योगिक ग्राम भन्ने छ। औद्योगिक ग्राम भन्ने छ। कुन युनिट हो भन्नुभएको छ तपाईले एकपटक कोर्स अफ कन्टेन्ट हेर्नुस् त। त्यो आर्थिक पक्षका 5 नम्बरमा भएको नेपालको आर्थिक अवस्था अर्थतन्त्र भन्ने पाटोको उद्योगको कुरा गरिरहेको छु मैले। पहिला एकपटक यहाँहरूले कोर्स अफ कन्टेन्ट पनि क्लियर हेर्नु होला। ओके, त्यसपछि मैले के भने यिनी औद्योगिक ग्राम भनेको पालिका स्तरमा हुन्छ। औद्योगिक क्षेत्र भनेको नेपाल सरकारले 2016 सालबाट सुरुवात गरेर स्थापना गरेका विभिन्न चाहिँ अहिले भन्ने हो भने 7वटै प्रदेशमा यस्तो छ। अर्को भनेको विशेष आर्थिक क्षेत्र भनेको मूलतः 7वटा प्रदेशमा बनाउने घोषणा गरेको, तर बनेको एउटा मात्रै भैरवा विशेष आर्थिक क्षेत्र छ। यसरी चाहिँ बनेको हुन्छ है। अनि अलिकति अगाडिको भन्नुभएको छ, अगाडि भनेको यहाँनिर, बाँकी तपाईँलाई चाहियो भने फेरि पछि म लास्टमा जाउँला। ओके, अनि त्यसपछि दोस्रो कुरा गरेँ। तेस्रो कुरा भनेको औद्योगिक ग्राम 753 वटामा। अनि यिनी कतिवटा छन् भन्ने कुरा म तल आउँछु। र नेपाललाई औद्योगिक रूपमा चाहिँ औद्योगिक नीति छ। पछिल्लो औद्योगिक नीति कुन हो भने नेपालको औद्योगिक नीति 2067 हो। त्यो औद्योगिक नीतिले नेपालको उद्योगलाई विकासको हिसाबले कसरी वर्गीकरण गरेको छ भन्ने भने यहाँले 23वटा जिल्ला चाहिँ हेर्नुस् अति अविकसित रहेछन् भनेको कम डेभलपमेन्ट रहेछन्। लिज डेभलपिङ इन्डस्ट्रीको एरिया चाहिँ नेपालको सन्दर्भमा 23वटा रहेछ भनेपछि 24वटा जिल्लालाई कम, अति कम अनि अति अविकसित, कम विकसित भनेर चाहिँ वर्गीकरण गरेको छ भनेपछि 15 जिल्लालाई चाहिँ फेरि अविकसित भनेर चाहिँ वर्गीकरण गरेको छ भनेर यसरी 3 किसिमको चाहिँ यहाँहरूले यो चाहिँ थाहा पाउनु पर्ने हुन्छ। बाँकी जिल्ला भनेको यी चाहिँ औद्योगिक क्षेत्रमा सस्टेन भएका भनेको बाँकी जिल्लाको कुरा गरेको छैन। जुन हाम्रो चाहिँ तत्कालीन 75वटा जिल्ला मध्ये 24वटा, 23वटा र अनि त्यसपछि 15 जिल्लालाई मात्रै औद्योगिक क्षेत्रको रूपमा चाहिँ कम भएको जिल्लाको रूपमा चाहिँ यसले चाहिँ वर्गीकरण गरेको छ। अरूको कुरामा भन्नु पर्यो। त्यस्तै प्रकृति तथा सेवाका आधारमा भनेको हाम्रा उद्योगहरू, अनि त्यसपछि यो प्रकृति तथा सेवाका आधारमा भनेको कति प्रकारका उद्योगहरू हुन्छन् जसले चाहिँ प्रोडक्सन गर्छ हो। त्यो आधारमा चाहिँ 9 प्रकारका उद्योगहरू हुन्छन्। जस्तो हामी तल हेर्छौँ अहिले 9 प्रकारका उद्योगहरू के हुन् भन्ने कुरो। अनि नेपालमा औद्योगिक गणना कहिले भयो त पछिल्लो भन्दा नेपालमा पछिल्लो 11औं औद्योगिक गणना भयो जुन 2075 सालमा भएको थियो। जस्तो हामीले हिजो भन्यौ नि कृषि गणना कहिले भयो त भन्दा कृषि गणना भनेको पहिलोचोटि भनेको
2018 मा भयो, पछिल्लो भनेको अहिले 2078 मा पनि भइरहेछ जनगणनासँगै। भने जस्तै 5-10 वर्षमा हुन्छ। औद्योगिक गणना भनेको 5 वर्षमा हुन्छ। सो अनुसार चाहिँ पहिलो भनेको 2022 मा भयो भने पछिल्लो भनेको कहिले भयो त 2075 मा भयो। अनि सो अनुसार सबैभन्दा बढी उद्योग भएको प्रदेश कुन हो भने 3 नम्बर प्रदेश भन्ने बनेको छ त्यतिखेर। अब त्यतिखेर 3 नम्बर थियो, तर अहिले चाहिँ हामी कुन भन्न पर्यो, बागमती प्रदेश भनेर भन्नु पर्यो। ओके, अब उद्योग भन्ने बित्तिकै त लगानीको कुरा आउँछ। हेर्नुस्, एकपल्ट यो आएको क्वेशन पनि हो। नेपालमा 1 2 3 4 भनेर नेपालमा अन्तर्राष्ट्रिय क्षेत्रले गरेको लगानीको आधारमा कर्मैसँग चाहिँ टिक लाउनुहोस् भन्ने क्वेशन थियो, लोकसेवाले सोधेको अथवा आयोगले कुनै बेला सोधेको क्वेशन थियो। अब त्यो अनुसार चाहिँ नेपालमा सबैभन्दा बढी लगानी गर्ने चाहिँ उद्योगमा त्यस्तो चाहिँ को रहेछ त, देशगत रूपमा विदेशीको लगानीको हिसाब भन्ने भने चीन रहेछ सबैभन्दा बढी। हेर्नुहोस् त, जसको नेपालमा 1668 वटा त उसका चाहिँ औद्योगिक क्षेत्रमा उसको लगानी रहेछ भनेको उद्योगहरूमा। त्यस्तै गरेर भारतको 796 रहेछ है। त्यसपछि अमेरिका छ, अमेरिका भनेको 417 छ हैन। मैले यहाँ चाहिँ सिरियली भएको छैन, तलमाथि भएको छ, तपाईले यो केही भएन तलमाथि मिलाउँदा सिरियली चाहिँ मिलाउन सकिन्छ। त्यसपछि 300 दक्षिण कोरिया छ, त्यसपछि जापान छ हैन। हो, यसरी नेपालको अवस्था चाहिँ देशगत रूपमा चाहिँ लगानीको अवस्था छ। भनेपछि अहिले पनि नेपालमा सबैभन्दा बढी लगानी गर्ने औद्योगिक क्षेत्रमा कुन राष्ट्र हो भने चीन हो। तर नेपालमा सहायता गर्ने कुन हो त फेरि डेभलपमेन्टको पर्सपेक्टिभबाट हेर्ने भने विकासमा सहायता गर्ने जापान हो, लगानीमा सहायता लगानी बढी गर्ने चीन हो। हेर्नुस् है, फेरि नेपालमा सबैभन्दा बढी चाहिँ फेरि अन्तर्राष्ट्रिय देश नभएर संगठनले फेरि नेपालमा सहयोग गर्ने भनेको फेरि वर्ल्ड बैंक हो। अन्तर्राष्ट्रिय संगठनमा वर्ल्ड बैंक, अन्तर्राष्ट्रिय देशमा लगानी गर्ने चीन, अन्तर्राष्ट्रिय रूपमा सहायता दिने फेरि लगानी र सहायता भने यहाँ फरक हो। र त्यसमा चाहिँ हामी को भन्छौँ त भन्दाखेरि फेरि सहायता गर्ने फेरि जापान हो। यस्तो अवस्था चाहिँ रहेको छ। त्यसकारण यहाँ हेर्दाखेरि पहिलो भनेको चीन देखिन्छ, दोस्रो भनेको भारत देखिन्छ, तेस्रो भनेको अमेरिका देखिन्छ। यसरी 1 2 3 भनेर यसरी हेर्न सकिन्छ। यो पनि फेरि प्रत्येक वर्ष फरक फरक हुँदै जान्छ, कहिलेकाहीँ कुन अगाडि कुन पछाडि हुन्छ, तर अहिले लेटेस्ट चाहिँ यो हो है। लेख्नै परेन, यहाँ हेरौँ न साथी। चीन अब यही देखिहालिएको छ त, स्क्रिनशट गर्नुस्, मजाले हेरिदिनुस्। अब अगाडि बढौँ। ओके, सहयोग गर्ने भनेको नेपाललाई विकासमा सहयोग गर्ने पहिलो जापान, सबैभन्दा बढी नेपालमा विकासमा सहयोग भनेको जापानको छ हैन। नेपालमा चाहिँ यो देशगत भयो। अनि अन्तर्राष्ट्रिय रूपमा विभिन्न संगठनहरू हुन्छन् नि, जस्तो वर्ल्ड बैंक हुन्छ, एडीबी भन्ने हुन्छ, एसियन डेभलपमेन्ट बैंक, युएनओ हुन्छ। यस्ता विभिन्न संगठनबाट चाहिँ सहयोग गर्ने फेरि सबैभन्दा बढी चाहिँ वर्ल्ड बैंक छ। ओके, अब यहाँनिर छ, मैले कुन कुन भनेर यो पनि अलिकति विस्तृत रूपमा छु, त्यति भित्र पस्नु त नपर्ला। त्यही पनि विदेशी लगानीको स्वीकृति पाएका कुल उद्योगहरूमा सबैभन्दा बढी लगानी चीनको 44%, भारतको 30% छ र उद्योगको संख्याको आधारमा समेत सबैभन्दा बढी चीनको 33% र भारतको 16% रहेको छ भने टोटल नेपालको लगानीमा फेरि चीनको कति प्रतिशत छ भन्दा चीनको 33% रहेछ। हेर्नुस् त, भनेको त लगानीको आधारमा, एमाउन्टको आधारमा हेर्ने हो भने है। अनि कुल उद्योगहरूको संख्यात्मक आधारमा अहिले हामीले देखायौँ नि, संख्याको आधारमा हेर्ने हो भने फेरि त्यसलाई पर्सेन्टेजमा हेर्ने हो भने 44 र 30% छ त्यही अगाडिको हिसाबले हेर्दा। अब नेपालमा दर्ता भएका विदेशी लगानीका उद्योग 81% त बागमती प्रदेशमा मात्र रहेछन्। सबैभन्दा बढी हामीले कुन भन्यौ त भन्दा बागमती प्रदेशमा छन्। त्यसपछि सबैभन्दा कम भनेको टोटालिटीको आधारमा चाहिँ कम 1% उद्योग भनेको प्रदेश नम्बर 5 र सुदूरपश्चिम प्रदेश भन्छ। यो फेरि सबैभन्दा दर्ता भएको फेरि लुम्बिनी प्रदेशमा छ, त उसमा छ। जिल्लागत रूपमा हेर्ने भने रूपन्देही छ हैन। तर यसमा फेरि त्यो के भन्छ, प्रदेश वाइज हेर्ने हो भने र फेरि प्रतिशतको हेर्ने हो भने फेरि लुम्बिनी कम आउँछ। हेर्नुस् है, जिल्ला भन्यो भने 2075 सालमा सबैभन्दा बढी उद्योग दर्ता भएको जिल्ला भन्यो भने हामी रूपन्देही जिल्ला भन्छौँ
तर यहाँ प्रदेशगत रूपमा हेर्ने भने फेरि त्यो एउटा रूपन्देही मात्रै त्यसका सबै फेरि जिल्ला त कभर गर्दैन भनेपछि तपाईलाई जिल्ला सोध्ला प्रदेश सोध्ला यसरी चाहिँ हेर्नुपर्ने हुन्छ हैन। अनि प्रतिशत प्रदेश नम्बर 5 र सुदूरपश्चिम प्रदेशमा कम छन् भनेको यस्तो अवस्था चाहिँ रहेको छ। ओके, अब पछिल्लो नेपालको इन्टरनेसनल अवस्था चाहिँ के छ त भन्नुहुन्छ भने विश्व बैंक समूहले सन् 2020 को डुइङ बिजनेस प्रतिवेदन अनुसार नेपाल व्यवसाय सञ्चालनको सहजताको सूचकमा 66.2% अङ्क सहित विश्वका 190 देशमध्ये नेपाल 94 स्थानमा थियो। भनेपछि नेपालमा उद्योगमा अन्तर्राष्ट्रिय लगानी गर्न नेपालको स्थान कहाँ छ त भन्दा नेपाल एकदम पुअर इन्डस्ट्रिज इन्भेस्टमेन्ट सेक्युरिटीको कम छ भनेको औद्योगिक लगानीको सुरक्षाको सन्दर्भमा नेपाल चाहिँ कमजोर छ। 190 वटा देशहरूको सर्वेक्षणमा नेपाल 94 स्थानमा चाहिँ ठिकै रहेछ भन्ने देखिन्छ यो हिसाबले हेर्दाखेरि। भनेपछि नेपालमा लगानीको र्याङ्किङ कस्तो छ भने यो लगानीको र्याङ्किङ चाहिँ यस्तो हो भनेर बुझ्नुपर्ने हुन्छ। ओके, यहाँसम्म आइपुग्दा मैले यहाँहरूलाई चाहिँ के भने त भन्दा धेरै कुरा नै तपाईले कम्तीमा पनि 5 वटा कुरा थाहा पाउनुहोस्। पहिलो भनेको नेपालमा उद्योगको सुरुवातको कुरा गरे, त्यसपछि नेपालमा पहिलो उद्योगको कुरा गरे, त्यसपछि औद्योगिक दिवस र औद्योगिक गणनाको कुरा गरे, तेस्रो कुरा भनेको नेपालमा औद्योगिक विकास क्रममा पहिलोचोटि 2016 सालदेखि सुरुवात भएको भने, त्यसपछि नेपालमा औद्योगिक गणना 2075 अनुसार चाहिँ कहाँ र अन्तिममा नेपालमा लगानीका आधारमा चाहिँ कसले बढी लगानी गरेका छ 1 2 3 को कुरा गरे। बस यति कुरा यहाँसम्म ठिक छ। अब त्यसपछि नेपालको सार्वजनिक संस्थान, यसबाट एउटा क्वेशन चाहिँ गत वर्षको भन्दा अगाडि आयोगको एक्जाममा चाहिँ आएको छ, यहाँहरूले हेर्नुभयो भने। ओके, अब सार्वजनिक संस्थान भनेका के हुन् त? पहिला यहाँहरूले सार्वजनिक संस्थान भनेको बुझ्नुपर्छ। सार्वजनिक संस्थानको अर्थ के हो भने सरकारको 51% वा सोभन्दा बढी, सरकारको 51% हो सोभन्दा बढी राज्यको लगानी हुने त्यस्ता चाहिँ संगठन, निकाय अथवा त्यस्ता चाहिँ समितिहरूलाई चाहिँ हामी के भन्छौँ? सार्वजनिक संस्थान भनेर भन्छौँ। त्यसकारण सार्वजनिक संस्थान विभिन्न प्रकृतिका छन्। त्यस्ता सार्वजनिक संस्थान हुनको निम्ति सरकारको 51% वा सोभन्दा बढी लगानी हुनुपर्छ। जस्तै आयल निगम, त्यो सरकारको पूर्ण स्वामित्व छ। पूर्ण स्वामित्व भनेको 100% चाहिँ गभर्नमेन्टको चाहिँ के छ? रेसियो छ। देखिरहनु भएको छ सार्वजनिक संस्थानको प्रकृति मैले देखाइरहेको छु। ल हेर, औद्योगिक गणना कहिले सुरु हो भन्नुभयो। औद्योगिक गणना नेपालमा पहिलोचोटि 2022 सालमा सुरुवात भयो। औद्योगिक गणना 2022 सालमा सुरुवात भएर पछिल्लो औद्योगिक गणना 2075 सालमा 11औं औद्योगिक गणना भयो हैन। नेपालमा औद्योगिक गणना 5 वर्षमा हुन्छ। नेपालमा 5 वर्षमा हुने यस्तो औद्योगिक गणना औद्योगिक दिवसको रूपमा समेत मौसिर 9 लाई मनाइन्छ। क्लियर छ नि हैन? ओके, ल अब म के कुरा गर्दैछु त भन्दा सार्वजनिक संस्थान अलिकति ध्यान दिनु होला। सार्वजनिक संस्थान, यो सार्वजनिक संस्थान मानौ तपाई अहिले शिक्षा सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ। शिक्षासँग रिलेटेड पनि त कतिपय सार्वजनिक संस्थान छन् नि त। जस्तै जनक शिक्षा सामग्री केन्द्र है, यति राम्रो पाठ्य पुस्तक वितरण गर्छ, छाप्छ, त्यसको जिम्मेवारी सरकारले कसलाई दिएको छ? जनक शिक्षा सामग्री केन्द्रलाई दिएको छ। भनेपछि त्यो जनक शिक्षा सामग्री यहाँ भए मध्ये हेर्नुस् त, यहाँ 6 वटा भए मध्ये यो 6 वटा भए मध्ये कुन किसिमको सार्वजनिक संस्थान होला? तपाईले एकपटक चाहिँ सोच्नुस् त। भोलि तपाईलाई जनक शिक्षा सामग्री केन्द्र लिमिटेड कुन प्रकृतिको सार्वजनिक संस्थान हो दिआई मध्ये भनेर सोध्ला। अब हामीले कसरी थाहा पाउने त? पहिला त यसका 6 वटा यो प्रकार हुन्छन् भन्ने कुरा थाहा पाउनु पर्यो, राइट? 6 प्रकारका सार्वजनिक संस्थानहरू हुँदा रहेछन्। त्यो भन्दा पहिला सार्वजनिक संस्थान भनेको के हो त भन्दा नेपाल सरकारको अथवा सरकारी 51% वा सोभन्दा बढी लगानी रहेको, स्वामित्व रहेको, नियन्त्रण रहेको त्यस्तो कुनै पनि संगठनलाई सार्वजनिक संस्थान भनिन्छ।
नेपालमा यस्तो सार्वजनिक संस्थान हाल कतिवटा रहेछन्? 44 वटा रहेछन्। हो र ती सार्वजनिक संस्थानको प्रकार औद्योगिक, सेवामूलक, सामाजिक, हेर्नु है स्क्रिनमा, जनउपयोगी, वित्तीय र व्यापारिक गरेर 6 प्रकारका सार्वजनिक संस्थान छन् भनिन्छ। कसैले स्लाइड चेन्ज भइरहेछ भन्नुभएको छ, तर देखिरहेछ त हैन? मैले अर्को त्यही भएर त्यो देखिएको छैन भने अर्को डिभाइसबाट पनि हेरिरहेको छु, यहाँ क्लियर छ। ओके, भनेपछि सार्वजनिक संस्थानको यहाँले बुझ्नुभयो यति हो। नेपालमा सार्वजनिक संस्थानहरू कति प्रकारका छन् भने 6 प्रकारका छन् भन्नु पर्यो। त्यो के हुन् यिनी हुन्। फेरि सार्वजनिक संस्थान कति छन् त? अब तपाईलाई यहाँनिर हेर्नुस्, औद्योगिक क्षेत्र जो चाहिँ उत्पादनसँग सम्बन्धित छ। औद्योगिक क्षेत्र भनेको यहाँनिर मैले भने औद्योगिक क्षेत्र उत्पादनसँग सम्बन्धित छ। यस्ता उत्पादनसँग सम्बन्धित औद्योगिक क्षेत्र चाहिँ कतिवटा रहेछन् त भन्दा 10 वटा रहेछन्, जसले प्रोडक्सन गर्छ। जस्तै जडीबुटी औद्योगिक संस्थान भन्ने छ नि हैन, जडीबुटी। त्यस्तै गरेर अर्को भनेको जस्तो हेटौडा सिमेन्ट उद्योग, त्यो सार्वजनिक संस्थान हो। त्यस्तै गरेर अर्को भनेको औषधि लिमिटेड, नेपाल औषधि लिमिटेड, त्यो हो सार्वजनिक संस्थान हो। त्यस्तै गरेर दुग्ध विकास संस्थान हो र यी चाहिँ कुन प्रकृतिमा परे भन्दा जसको काम प्रोडक्सनसँग सम्बन्धित हो भने त्यो चाहिँ यहाँनिर मैले स्क्रिनमा देखाएको हेर्नुस् त, यो औद्योगिक सार्वजनिक संस्थानभित्र पर्दछन्। बुझ्नुभयो? तपाईले नोटमा पाउनुहुन्छ यसको डिटेल चाहिँ। मैले अहिले तपाईलाई चाहिँ सट यहाँ रिमाइन्ड मात्रै गराएको, के सम्झिनुस् हो, जनकपुर चुरोट कारखाना एक्ज्याक्टली। त्यस्तै गरेर सेवा क्षेत्र भनेको छ नि, जसको काम सर्भिस डेलिभर गर्ने मेन उद्देश्यले चाहिँ स्थापना भएका छन्, त्यसलाई चाहिँ हामी सेवामूलक सार्वजनिक क्षेत्र भन्छौँ। जस्तै नेपाल वायु सेवा निगम, नागरिक उड्डयन प्राधिकरण, नेपाल टेलिभिजन, यिनी के हुन् त? हो, यस्ता सार्वजनिक संस्थान भनेको सेवामूलक सार्वजनिक संस्थान हुन्। तपाईलाई मानौ भोलि चाहिँ के का निम्ति आयो त भनेको छुट्टाउन आयो भने तपाईँ कुन प्रकृतिको हो भने पर के भन्नुहुन्छ त भन्दाखेरि त्यसरी यी चाहिँ यो प्रकारको सार्वजनिक संस्थान हो भनेर छुट्टाउन चाहिँ सक्नु पर्यो यहाँहरूले है। त्यस्तै गरेर अब यस्ता हाम्रा चाहिँ सेवा क्षेत्रका भन्ने बित्तिकै त कतिवटा भने मैले 11 वटा भने, सरसर्ती म भन्छु, तपाईले अहिले सुन्नुस्, पछि नोट हेर्नुस्, अनि त्यसपछि नहेरिकन लेख्नुस् एकपटक। क्लियर? एउटा क्वेशन सार्वजनिक संस्थानबाट आएको सिनारियो देखिन्छ। जस्तै मैले भने नि सेवामूलक, जस्तो नेपाल के भन्छ औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड भनेको छ नि, ओभरअल हाम्रा चाहिँ 14 वटा औद्योगिक क्षेत्रलाई सञ्चालन गर्ने, त्यसको काम प्रोडक्सन, त्यो भयो है औद्योगिक क्षेत्रका के सुरुको 10 वटा कुरा। त्यस्तै गरेर मैले भने हेटौडा सिमेन्ट कारखाना अनि जडीबुटी प्रशोधन सम्बन्धी कम्पनी लिमिटेड, औषधि लिमिटेड, दुग्ध विकास, यी भए जस्तै सेवामूलकका सन्दर्भमा जस्तो नेपाल वायु सेवा निगम भयो, नागरिक उड्डयन प्राधिकरण भयो, साझा यातायात भन्ने छ, साझा यातायात पनि त्यो सेवामूलक हो हैन। त्यस्तै गरेर अर्को भनेको नेशनल इन्जिनियरिङ कन्स्ट्रक्सन कम्पनी लिमिटेड छ, तर अहिले यो बन्द भएको छ। फेरि नेशनल कन्स्ट्रक्सन कम्पनी छ, तर त्यो पनि यो तर बन्द भएको अवस्था छ हैन। नेपाल रेलवे कम्पनी लिमिटेड भन्ने छ, रेल चलाउँदैन छ, तर त्यो पनि के हो त भन्दाखेरि यो के हो त सेवामूलक क्षेत्र हो। औद्योगिक क्षेत्र भनेको अहिले 10 हो, पहिला थियो, अहिले चाहिँ 10 वटा नै हो औद्योगिक। सेवामूलक चाहिँ 11 वटा हो। तपाईले नजुकिनु होला, कहिलेकाहीँ साथीहरू किताबमा के दिएको हुन्छ, पुरानो डेटा दिएको हुन्छ। मैले अहिलेको पछिल्लो डेटा हो यो, पछिल्लो डेटा चाहिँ मैले यहाँ जे राखेको छु त्यो 77-78 को लेटेस्ट डेटा हो। कहिलेकाहीँ के हुन्छ, पुरानो डेटा हुन्छ, कुनै खारेजी भएका हुन्छन्, कुनै मर्जर भएका हुन्छन्, कुनै बन्द भएका हुन्छन्। त्यसकारण यो लेटेस्ट डेटा हेर्ने, हालको भनेपछि यो हो लेटेस्ट डेटा है, हो यसरी हेर्ने। त्यस्तै गरेर हाम्रा सामाजिक सार्वजनिक संस्थान छन् है। सेवामूलक कति भन्नु छ? सेवामूलक यस 11 वटा नै हो। त्यस्तै गरेर सामाजिक सार्वजनिक संस्थान के हो त म तपाईलाई भनिदिन्छु। यो सामाजिक सार्वजनिक संस्थानहरू जस्तो सांस्कृतिक संस्थान, त्यो सामाजिक हो एउटा।
त्यस्तै गरेर अर्को गोरखापत्र भनेको यसलाई चाहिँ हामीले सामाजिक सार्वजनिक संस्थान भन्छौँ। दोस्रो, त्यस्तै गरेर अर्को जनक शिक्षा सामग्री केन्द्र लिमिटेड, तेस्रो, त्यस्तै गरेर नेपाल टेलिभिजन, त्यो सामाजिक सार्वजनिक संस्थान हो नेपाल टेलिभिजन हैन। त्यस्तै गरेर राष्ट्रिय आवास कम्पनी लिमिटेड भन्ने छ, राष्ट्रिय आवास कम्पनी लिमिटेड हो। यिनी भनेका सामाजिक सार्वजनिक संस्थान हुन् भनेपछि कतिवटा भए? 5 वटा भए। ओके, साइड चेन्ज भएको छैन हैन? मैले अहिले तपाईलाई यिनी प्रकृति मात्रै देखाइरहेको छु अनि मैले भनिरहेको छु है। त्यसपछि अर्को भनेको जन उपयोगी सार्वजनिक संस्थान भन्छ। अब जन उपयोगी सार्वजनिक संस्थान भन्नाले कस्तोला भन्ने त ल अब तपाईलाई चाहिँ कन्फ्युजन लाग्न सक्ला। हाम्रो चाहिँ नेपाल टेलिभिजन कुन किसिमको हो अथवा चाहिँ विद्युत प्राधिकरण कुन हो, खानेपानी कुन हो भन्ने लाग्न सक्छ। और यिनलाई चाहिँ हामी सामाजिक के भन्छन् जन उपयोगी सार्वजनिक संस्थान भनेर भन्छौँ। जन उपयोगी सार्वजनिक संस्थान भनेर भन्छौँ। किन भन्नु होला भने अहिले त पानी बराबर चाहिँ नेपाल टेलिकम अथवा चाहिँ सञ्चार छ। त्यसकारण यो नेपाल टेलिकम, विद्युत प्राधिकरण हैन, खानेपानी, विद्युत प्रसारण लाइन, विद्युत विकास कम्पनी लिमिटेड और यिनी चाहिँ जन उपयोगी सार्वजनिक संस्थानभित्र पर्छन्, जुन 5 वटा छन् भनेर बुझ्नु पर्यो। त्यसपछि अर्को भनेको वित्तीय सार्वजनिक संस्थान हुन्छ। वित्तीय भनेको जो चाहिँ व्यापारिक क्रियाकलाप हो, तर यो भनेको केसँग सम्बन्धित छ? मौद्रिक रूपमा बैंकसँग, कारोबारसँग, स्टक एक्सचेन्जसँग, बीमासँग सम्बन्धितलाई हामी वित्तीय सार्वजनिक संस्थान भनेर भन्छौँ। जस्तै हाम्रा त्यस्ता वित्तीय सार्वजनिक संस्थानहरू के हुन् त भन्दा कृषि विकास बैंक, त्यस्तै गरेर राष्ट्रिय बीमा संस्थान, त्यस्तै गरेर राष्ट्रिय बीमा कम्पनी लिमिटेड छ। पछिल्लो सन्दर्भमा स्थापना भएको फेरि राष्ट्रिय बीमा कम्पनी लिमिटेड हो। त्यस्तै गरेर अर्को भनेको वाणिज्य बैंक, अर्को निक्षेप तथा कर्जा सुरक्षण कोष, नेपाल स्टक एक्सचेन्ज, नागरिक लगानी कोष हैन, नेपाल बैंक लिमिटेड, अनि त्यसपछि हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड द डेभलपमेन्ट कम्पनी लिमिटेड हो। यिनी चाहिँ के हुन् त भन्दा वित्तीय सार्वजनिक संस्थान हुन् जुन बैंकिङ। भोलि तपाईलाई आउला एकछिनको निम्ति ल अब भन्नुहोस् हैन, कुमारी बैंक देहाय मध्येको कुन किसिमको संस्थानभित्र पर्दछ वा पर्दैन भन्नु भने के भन्नुहुन्छ? कुमारी बैंक त सार्वजनिक संस्थान नै होइन भनेपछि त्यो संस्थानभित्रै पर्दैन नि, और यसरी चाहिँ छुट्याउनु पर्ने हुन्छ है। त्यस्तै गरेर अर्को व्यापारिक सार्वजनिक संस्थान भनेको छ जो चाहिँ नितान्त व्यापारिक प्रयोजनको निम्ति चाहिँ स्थापना भएका त्यस्ता संस्थानहरू हुन्, जुन चाहिँ हामीले आयल निगम भन्छौँ हैन। अहिले पछिल्लो सन्दर्भमा मर्ज भएर एउटै भएको यो के भन्छ यो खाद्य व्यवस्थापन तथा व्यापार कम्पनी लिमिटेड हो। त्यो भनेको पहिला खाद्य संस्थान र अनि त्यसपछि नेशनल ट्रेडिङ लिमिटेड चाहिँ मर्जर भएर एउटै बन्यो। हो त्यो चाहिँ मर्जर भएको पछिल्लो सार्वजनिक संस्थान कुन हो भने खाद्य संस्थान र नेशनल ट्रेडिङ लिमिटेड, जसलाई चाहिँ खाद्य तथा व्यापार कम्पनी लिमिटेड भनियो। यो चाहिँ के हो त भन्दाखेरि व्यापारिक सार्वजनिक संस्थान हो। त्यस्तै गरेर अर्को कृषि सामग्री कम्पनी लिमिटेड हो। त्यस्तै गरेर नेपाल वन लिमिटेड हो हैन, नेपाल वन लिमिटेड भन्ने हो। यिनीहरू चाहिँ व्यापारिक सार्वजनिक संस्थान। मैले अहिले जति भने तपाईहरुले कति सम्झनुहुन्छ भनेर यहाँ चाहिँ मैले सिरियल दिएको। तपाईहरुलाई नोटमा यसको चाहिँ डिटेल आएपछि तपाईले 1 2 3 सबै गरेर हेर्न सक्नुहुन्छ। कम्तीमा पनि तपाईले अहिले चाहिँ के थाहा पाउनुस् भने सार्वजनिक संस्थान भनेका यस्ता रहेछन्। यस्ता सार्वजनिक संस्थानलाई 6 किसिमले वर्गीकरण गरेको रहेछ। त्यो मध्ये चाहिँ कुन सार्वजनिक संस्थान हामीले देखेको, सुनेको, हेरेको मध्ये कुनमा पर्छ भनेर अहिले चाहिँ लाउनुस्। साल ट्रेडिङ कर्पोरेसन के हो सर भन्नु हो? यस, साल ट्रेडिङ कर्पोरेसन भनेको त्यो हाम्रो चाहिँ केमा पर्छ त भन्दा समिति अन्तर्गत छ। अहिले त्यसलाई चाहिँ सार्वजनिक संस्थान भन्दा पनि नेपाल सरकारले समिति अन्तर्गत चाहिँ हस्तान्तरण गरेको छ, समितिले सञ्चालन गर्छ। ओके, यसरी हेर्नुपर्ने हुन्छ। अब तपाईलाई जस्तो यो छ नि हाम्रो कर्मचारी सञ्चय कोष,
हेर्नुस् है, नागरिक लगानी कोष चाहिँ सार्वजनिक संस्थान अन्तर्गत सञ्चालन हुन्छ, तर नागरिक लगानी कोष चाहिँ सार्वजनिक संस्थान अन्तर्गत सञ्चालित फेरि हुँदैन। त्यसकारण यो पनि थाहा पाउनु पर्यो कहिले कुन चाहिँ हो भन्ने कुरो। हुन त सरकारी हो, स्वायत्त छ, तर त्यो चाहिँ सार्वजनिक संस्थानको क्राइटेरिया भित्र नपरेर त्यो समिति छुट्टै ऐनद्वारा सञ्चालित हुन्छ। यस क्लियर, राम्रो क्वेसन गर्नुभयो एकजना साथीले। आयल निगम त व्यापारिक सार्वजनिक संस्थान भइहाल्यो। अब यो त मैले हिजो भनेको छु, उद्योगको सन्दर्भमा नेपालको स्ट्याटस के छ, 7वटै प्रदेशलाई भनेर जुन हामीले हिजो अर्थतन्त्रको कुरा गर्दा गर्यौं, त्यो पनि कहीँ न कहीँ फेरि जोडिएर सोध्न सक्छ। नेपालमा यी सबैभन्दा बढी उद्योग दर्ता भएको कहाँ छ हैन? जहाँनिर बढी उद्योग दर्ता हुन्छ त्यहाँ बढी रोजगार हुन्छ, जहाँ बढी रोजगार हुन्छ त्यहाँ चाहिँ कम गरिबी हुन्छ हैन? हो, यस्तो अवस्था चाहिँ हुन्छ। ओके, यहाँनिर मैले यसलाई धेरै टाइम लाइन, किनकि हिजोको थियो तपाईलाई यो त्यो कुरा चाहिँ उद्योगतिर पनि सम्झिनु पर्छ र नेपालको चाहिँ औद्योगिक स्ट्याटस चाहिँ के छ भन्ने कुराले यहाँहरूलाई चाहिँ यो चाहिँ जनाउँछ। मैले भने तीनटा कुरा चाहिँ नबिर्सिनु होला। उद्योगमा जहाँनिर बढी उद्योग हुन्छ त्यहाँ बढी रोजगार हुन्छ, जहाँ बढी रोजगार हुन्छ त्यहाँ गरिबीको अवस्था चाहिँ कम हुन्छ, र जहाँ बढी उद्योग हुन्छ त्यसले समग्र चाहिँ नेशनल इन्डस्ट्री मार्फत नेशनल इकोनोमीमा चाहिँ बढी सहयोग गर्छ। यो त हाम्रो यथार्थ हो नि त फेरि हैन? अहिले हामीले यत्रो कुरा भन्यौं, बागमती प्रदेश उद्योगको हिसाबले बढी छ, रोजगारीको हिसाबले बढी छ, जीडीपीमा बढी कन्ट्रिब्युसन गर्छ भनेपछि स्वतः रूपमा यहाँको अर्थतन्त्र चाहिँ बलियो होला अरूभन्दा। यस, एक्ज्याक्टली। ओके, अब अगाडि बढौं साथीहरू। हो, यो चाहिँ थाहा पाउनु होला, गत वर्षको एउटा क्वेसन क्रस क्वेसनमा यो पनि आएको थियो, यहाँ 11 नम्बरको। तर क्वेसन कसरी थियो भन्दा नेपालमा पछिल्लो पटक औद्योगिक नामाङ्करण परिवर्तन गरिएको त्यस्तो औद्योगिक क्षेत्र कुन हो भनौं। स्थापना हुँदा चाहिँ यसलाई चाहिँ गजेन्द्र के भन्छ राजविराज औद्योगिक क्षेत्र भनेर थियो, यो 11औं नम्बरको। यो पछिल्लो पटक 2071 सालमा यसलाई नाम परिवर्तन गरेर गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र भनेर सरकारले घोषणा गर्यो। जति बेला 2071 सालमा चाहिँ सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो हो, र त्यो बेलामा चाहिँ यसको नाम परिवर्तन गरिएको भनेपछि अरु सबैको सुरुमा जे नाम राखियो त्यही हो। कुन जिल्लामा पर्छ, कहिले स्थापना भएको, कति क्षेत्रफल हो, हुन सक्छ तपाईलाई ठुलोदेखि सानोसम्म क्रम मिलाउनुहोस् भन्न सक्ला, वा सानोदेखि ठुलोसम्म क्रम मिलाउनुहोस् भन्न सक्ला, वा स्थापनाको आधारमा चाहिँ यसको चाहिँ क्रम मिलाउनुहोस् भन्न सक्ला, जेसुकै भन्न सक्ला। तर कम्तीमा पनि तपाईले यति 11वटा औद्योगिक क्षेत्र जान्नुभयो भने तपाईलाई दायाँबाट सोधुस् कि बायाँबाट सोधुस्, उत्तरबाट सोधुस् कि दक्षिणबाट सोधुस्, यो कुरा चाहिँ ख्याल गर्नु होला। कतिपय यहाँहरुको आफ्नै क्षेत्रमा देखिरहेको हुन सक्छ। 11वटा औद्योगिक क्षेत्र छन् नेपालमा जम्मा। त्यो 11वटा औद्योगिक क्षेत्र पहिलो कुन हो? बालाजु। फेरि यहाँ सिरियली छ, बालाजु हो, काठमाडौँमा पर्छ। कहिले स्थापना भएको? 2016 मा भएको। हेर्नुस् त। तर यो कति क्षेत्रफल छ? 550 छ। सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो भन्यो भने फेरि 2829 क्षेत्रफल रोपनी छ भनेपछि हेटौडा हो। अब सबैभन्दा ठुलो हेटौडा हुन्छ, तर सबैभन्दा बढी रोजगार दिने फेरि बालाजु छ। हेर्नुस् है, एउटै छैन। उत्पादन एउटाले बढी गर्छ, रोजगारी अर्काले दिन्छ, त्यस्तो अवस्था छ। हिजो हामीले चाहिँ के भने थियौ त भन्दाखेरि जसको कृषिमा पनि त्यस्तै छ नि, जहाँ बढी चाहिँ कृषिमा चाहिँ हेक्टरमा चाहिँ उत्पादन गर्नको निम्ति चाहिँ हामीले प्रयोग गरिन्छ क्षेत्रफल, त्यहाँ चाहिँ उत्पादन हुँदैन, कममा भइरहेछ। जस्तो सबैभन्दा बढी चाहिँ धान उत्पादन गर्ने जिल्ला भन्यो भने झापा भन्छौं। सबैभन्दा बढी चाहिँ धान लगाउने क्षेत्रफलको हिसाबले कहाँ हो भन्यो भने फेरि हामीले के भन्छौं, सुनसरी, मोरङ, सप्तरी भन्छौं, कर्मैसँग भन्यो भने। त्यसकारण नेपालको कृषि केमा आधारित छ, कस्तो छ भन्दाखेरि कस्तो छ त नेपालको कृषि भन्ने भने पर जसको जोत छ उसको पोत छैन, जसले पोत्नी हो उसले जोत्दैन भनेपछि जोसँग जमिन छ उसले गर्दैन, जोसँग जमिन छैन उसले गर्छ। त्यसकारण चाहिँ कृषि प्रोडक्सन भनेको हाम्रो चाहिँ के भन्छ, ट्रेडिसनल एग्रिकल्चर सिस्टममा निर्वाहमुखी कृषि अर्थतन्त्र छ भने जस्तै उद्योगमा पनि हाम्रो चाहिँ, किनकि सबैभन्दा बढी लगानी भएपछि, सबैभन्दा बढी चाहिँ क्षेत्रफल भएपछि त त्यसले बढी उत्पादन गरेपछि त त्यसले बढी रोजगार दिनुपर्ने हो नि त। त्यस्तो सिनारियो छैन।
त्यसकारण बालाजु भनेको सबैभन्दा चाहिँ बढी रोजगार दिने औद्योगिक क्षेत्र हो, सबैभन्दा बढी चाहिँ उत्पादन गर्ने र क्षेत्रफलको हिसाबले चाहिँ हेटौँडा औद्योगिक क्षेत्र हो। अब सबैभन्दा यहाँ भित्र चाहिँ सबैभन्दा चाहिँ कम क्षेत्रफल भएको सानो औद्योगिक क्षेत्र भन्ने भने यहाँ भक्तपुर औद्योगिक क्षेत्र भनिन्छ। यहाँ तपाईँले चाहिँ क्षेत्रफल हेरेर सक्नुहुन्छ। सबैभन्दा पछिल्लो औद्योगिक क्षेत्र भन्यो भने पर हामीले कसलाई चिन्छौँ? धनकुटा औद्योगिक क्षेत्रलाई चिन्छौँ। एकसरी गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र, जुन चाहिँ सुरुमा चाहिँ यसलाई चाहिँ राजविराज औद्योगिक क्षेत्र भनिन्थ्यो। अनि यो राजविराज औद्योगिक क्षेत्रलाई फेरि पछि नामाङ्करण गरेर यसलाई चाहिँ गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र बनियो। तर हाम्रोमा फेरि यो एउटा औद्योगिक क्षेत्र फेरि बन्द छ। त्यो बन्द भएको औद्योगिक क्षेत्र कुन हो भन्यो भने फेरि हो यो धनकुटा औद्योगिक क्षेत्र चाहिँ बन्द भएको औद्योगिक क्षेत्र हो भनेर चाहिँ भनिन्छ। अब सञ्चालन भएको यहाँ तपाईँले यसमा पनि 5वटा कुरा पत्ता लगाउने कुरा थाहा पाउनुहुन्छ। केही नगर्नुहोस्, 5वटा कुरा। नेपालमा औद्योगिक क्षेत्रको सुरुवात 2016 बाट आएर 2044 सम्म भएछ, पहिलो कुरो। दोस्रो कुरा नेपालमा सबैभन्दा बढी रोजगार दिने औद्योगिक क्षेत्र हेटौँडा औद्योगिक क्षेत्र। तेस्रो कुरा सबैभन्दा ठुलो औद्योगिक क्षेत्र, सबैभन्दा बढी उत्पादन हुने औद्योगिक क्षेत्र हेटौँडा औद्योगिक क्षेत्र। सबैभन्दा बढी रोजगार दिने औद्योगिक क्षेत्र बालाजु औद्योगिक क्षेत्र। अनि त्यसपछि सबैभन्दा चाहिँ कम उत्पादन गर्ने र सबैभन्दा सानो औद्योगिक क्षेत्र भन्यो भने अहिलेको अवस्थामा भक्तपुर औद्योगिक क्षेत्र, किन क्षेत्रफलले पनि सानो छ, उत्पादन पनि अरूको तुलनामा सानो छ। अनि बन्द भएको औद्योगिक क्षेत्र भन्यो भने धनकुटा औद्योगिक क्षेत्र हो, अहिले त्यो बन्द भएको अवस्था छ। र यी औद्योगिक क्षेत्रमध्ये सबैभन्दा बढी लगानी रहेको राज्यको र अन्तर्राष्ट्रिय क्षेत्रको लगानी रहेको कुन हो भन्यो भने फेरि बालाजु औद्योगिक क्षेत्र हो भनेर यसरी क्रस क्वेसन जान्न पर्यो। यहाँ भएका त जले पनि त पढ्ला नि त साथी। जस्तो तपाईँ पढ्दै हुनुहुन्छ भने यिनी भएका त किताबमा नि पाइन्छन्, सबै पाइन्छन्, तर यहाँ भएको भित्री कुरा जान्नु पर्यो कि मैले अहिले भनेको कुरा जति तपाईँले ध्यान दिएर सुन्नु भएको छ त्यही कुरालाई तपाईँले चाहिँ मैले भनेको कुरा भोलि आइदियो भने पास हुने तरिका त्यो हो कि किताबमा भएको त एनी जले पनि पढ्छ नि, अथवा यहाँ भएको कुरा भनेको त यो त पाइन्छ, यो जले पनि पढ्नु। तर यहाँ भएको भित्री कुरा चाहिँ तपाईँले चाहिँ जान्नको निम्ति कहाँ छ, कहिले छ, कसले लगानी गरेका छ, कति रोजगारी दिन्छ हैन, अनि कुन चाहिँ ठुलो क्रम मिलाउनुहोस्, कुन चाहिँ बढी रोजगारी दिने हो, र त्यो तरिकाले अलिकति ट्विस्ट भएर चाहिँ भयो भने बल्ल थाहा हुन्छ। तर यो मैले भनेको कुरा त तपाईँले पढेको मान्छेलाई त यो म चाहिँ नोट दिन्छु, पाउनुहुन्छ। मैले केही भनेको छैन, 5वटा कुरा भनिरहेको छु। सबैभन्दा बढी रोजगार दिने बालाजु। यस नोट टिप्न पनि सक्नुहुन्छ, एउटा कपी कलम लिएर बस्नु होला। फेरि तपाईँ यसो उही सुन्ने नाममा मात्रै गर्नुभयो भने त अब त्यो झारा टार्ने हुन्छ, हेर्नुहोस् हैन। तर चाहिँ अलिकति क्रिएटिभ भएर मैले भनेको कुराहरूलाई चाहिँ सिरियसली हेर्नुहोस् र नोट गर्ने बानी गर्नु हो भने अरूलाई जित्ने सम्भावना त्यहीबाट रहन्छ। त्यसकारण सबैभन्दा ठुलो औद्योगिक क्षेत्र क्षेत्रफलको हिसाबले हेटौँडा औद्योगिक क्षेत्र, सबैभन्दा बढी रोजगार दिने औद्योगिक क्षेत्र रोजगारी इम्प्लोयमा चाहिँ बालाजु औद्योगिक क्षेत्र, सबैभन्दा सानो औद्योगिक क्षेत्र भक्तपुर औद्योगिक क्षेत्र। हेर्नुहोस् है, सबैभन्दा बढी लगानी भएको औद्योगिक क्षेत्र बालाजु औद्योगिक क्षेत्र, सबैभन्दा धेरै औद्योगिक क्षेत्र भएको प्रदेश, सबैभन्दा बढी औद्योगिक क्षेत्र भएको प्रदेश बागमती प्रदेश। यहाँ सबैभन्दा बढी औद्योगिक क्षेत्र भएको कुन जिल्ला छ भन्नु? यहाँ त एउटा जिल्लामा चाहिँ 2टा त छैनन्, त्यसकारण चाहिँ यहाँ चाहिँ बढी औद्योगिक क्षेत्र भएको भनेर भन्नु भने एउटा जिल्लामा 2टा औद्योगिक क्षेत्र छैनन्, एउटा जिल्लामा एउटै छ। जस्तो काठमाडौँमा हेर्नु भने पर त्यही के भन्छ बालाजु औद्योगिक हो, त्यसपछि ललितपुरमा जानु भने पर पाटन औद्योगिक क्षेत्र हो, भक्तपुरमा जानु भने भक्तपुर औद्योगिक क्षेत्र हो। एउटै जिल्लामा 2टा नभएको हुनाले अब धेरै ठुलो सानो भन्न परेन, त्यसरी चाहिँ भनिन्छ। बढी प्रदेश भयो भने त बागमती प्रदेशमा बढी छन् अरूको तुलनामा, बागमती प्रदेशमा है। ओके, अब यसरी यसलाई चाहिँ क्लियर भयो ल। अब अगाडि जाउँ। कमसेकम तपाईँले औद्योगिक क्षेत्र भन्ने बित्तिकै यति कुरा बुझ्नुभयो नि। ओके, धेरै छिटो भयो र मैले फेरि धेरै पटक चाहिँ रिमाइन्ड गराएको छु। 5वटा कुरा सम्झिनुहोस्। बढी उत्पादन गर्ने हेटौँडा, बढी रोजगारी दिने चाहिँ बालाजु, सबैभन्दा पछिल्लो औद्योगिक क्षेत्र गजेन्द्र नारायण सिंह सप्तरीमा पर्ने, अनि त्यसपछि सबैभन्दा बढी राज्यको लगानी रहेको औद्योगिक क्षेत्र बालाजु औद्योगिक क्षेत्र,
सबैभन्दा सानो र कम उत्पादन गर्ने भक्तपुर औद्योगिक क्षेत्र। अरु त बाँकी कुरा त यही छँदैछ। ओके, यस एक्ज्याक्टली सूत्र बनाएर भन्नुभएको छ। सूत्र पनि छ, मैले बनाएको, तपाईँलाई हो रे अगाडिको कुरा हेरेर स्थापनाको आधारमा सूत्र बनाउन सक्नुहुन्छ। जस्तो तपाईँले संविधान पढेको कतिपय साथी हुनु होला, मैले लास्टमा तपाईँलाई एउटा चाहिँ क्लासमा पुरै सूत्र चाहिन्छ भने पनि म सूत्र बनाइदिन सक्छु है पुरै। तपाईँले संविधानको जस्तो मैले जस्ट यहाँ ट्रिक मात्रै भनेको, फेरि छिटो भयो सर फेरि भनिदिन्न भन्नु होला, त्यसको क्लास छुट्टै भएछ भने म गरौँला। जस्तो संविधानको तपाईँलाई मौलिक हक धारा वाइज भोग्न पर्यो, कहिलेकाहीँ कुन धारामा के पर्छ भनेर आयो भने, जस्तै 400+9 अयानी छु दासु गोसो बासिसरो सरम स्वाहा संविधानका मौलिक हक जति यिनै हुन् खलास भन्यो भने कम्ती पनि त्यो सूत्रले संविधानका मौलिक हक क्लियर भए। अनि त्यस्तै गरेर तपाईले फेरि नेपाल पढ्नुहुन्छ नि, यो के भन्छ नेपालका हिमाल पहाड तराई अथवा चाहिँ 8000 मिटर भन्दा अग्ला हिमाल भनेर है। त्यस्तै गरेर तिनीहरू जान्नको निम्ति कसरी पढ्नुहुन्छ, अनि सकल म 14 मिटर भन्दा अग्ला हिमाल भनेर पढ्ने भने त्यो सिद्धि हो। त्यस्तै गरेर तपाईले निकुञ्ज पढ्नुहुन्छ, नेपालका राष्ट्रिय निकुञ्जहरू कति छन्, 12 वटा छन् हैन। चिसला र खसेब मसिबा सुप भन्नु भने फेरि उता चाहिँ निकुञ्ज जति क्विट भयो है। हो यस्ता छन्। अब यस्ता पढ्नको निम्ति त्यसको निम्ति छुट्टै अझ डिटेल गरौँला, किनकि यताको फेरि त्यता डाइभर्ट हुन्छ। मैले भनेको नहुने भन्ने होइन, बनाउन सकिन्छ, तर त्यसलाई सम्झिन चाहिँ तरिका मात्रै फरक कुरा हो। ओके, अब कोही साथी भर्खर आउँदै हुनुहुन्छ, कति टाइम भयो भन्नुहुन्छ, कति बजेबाट तपाईहरुको क्लास स्टार्ट भनेर त इन्फर्म त भयो होला त है। ओके, तर मैले तपाईहरुलाई यसलाई चाहिँ भने छुट्टै चाहिँ त्यो भयो भने हुन्छ, कम्तीमा पनि सम्झिन तरिका र यो विषय यहाँबाट हो भन्ने मात्रै भयो भने बाँकी कुरा त धेरै कुराहरू मिल्छन्, किन अप्सन हुन्छ, तपाई कन्फ्युजन हुनु भएन बस। ओके, अब त्यसपछि औद्योगिक व्यवसायन औद्योगिक व्यवसायन 2076 हो है, त्यहाँ उ भएछ, अलिकति टाइपिङ मिस्टेक भएछ। ओके, औद्योगिक व्यवसायन। अब हाम्रोमा उद्योगहरू लगानीको आधारमा कति छन् त पुष्पजी सुन्नु भएको छ नि हैन। नेपालमा औद्योगिक लगानीका आधारमा अथवा व्यवसायको आधारमा कति प्रकारका छन् भन्यो भने 5 प्रकारका हुन्छन्। लगानीको आधारमा उद्योगलाई 5 किसिमले वर्गीकरण गरिन्छ। और त्यस्तो 5 किसिमले वर्गीकरण गर्ने उद्योगको प्रकार कुन हो भन्यो भने यहाँनिर हेर्नु होला है। हो कस्तो छ त भन्दाखेरि यिनीहरू छन्। जस्तो मैले 5 किसिमका भने, लघु उद्योग, परम्परागत तथा घरेलु उद्योग, साना उद्योग, मझौला उद्योग र ठुला उद्योग भन्ने छ। अब यहाँ लघु उद्योग कस्ताला भन्ने, परम्परागत उद्योग कस्ताला भन्ने, साना उद्योग कस्ताला भन्ने, मझौला उद्योग कस्ताला भन्ने, ठुला उद्योग कस्ताला भन्ने, यो त वर्गीकरणको हिसाबमा हाम्रो औद्योगिक व्यवसायन 2076 ले गरेको व्यवस्था हो। तर तपाईले संविधान पढिसकेको साथीहरुले ख्याल गर्नु होला, तपाईलाई भोलि आइदियो मानौ परम्परागत तथा घरेलु उद्योग संघ, प्रदेश र स्थानीय तह मध्ये कुन तहमा दर्ता सञ्चालन गर्ने अधिकार छ अथवा यसको कार्यक्षेत्र देहाय मध्ये कुनमा पर्छ भन्यो है। त्यस्तो भयो भने पर हामीले के गर्ने, मैले फेरि यसलाई गरे, यहाँ अलिकति देखिएन है फुल स्क्रिन। ओके, फुल स्क्रिन किन आएन यहाँको फुल स्क्रिन? मैले यसमा फेरि देखिरहेको छु, तपाईहरुको कहाँ फुल स्क्रिन फेरि देखिया है। एकपल्ट यसलाई स्टप गरेर फुल स्क्रिन भयो एकछिन है। ओके ल,
आयो अहिले हैन। ओके, अब मैले के भने त भन्दाखेरि यहाँहरूले चाहिँ कहाँनिर दर्ता हुन्छ, कति एमाउन्ट लगाएकालाई कुन किसिमको उद्योग भनिन्छ र त्यस्तो उद्योगको वर्गीकरण चाहिँ कुन नीतिले गरेको छ। तीनटा कुरा नबिर्सिनु होला, बाँकी कुरा त हामी यहाँ छँदैछ। तीनटा कुरा, कुन नीतिले औद्योगिक व्यवसाय ऐन अथवा कुन ऐन अनुसार चाहिँ लगानीको आधारमा उद्योगको वर्गीकरण गरिएको छ। औद्योगिक व्यवसाय ऐन 2076 अनुसार 5 किसिमले वर्गीकरण गरेको छ र यस्तो औद्योगिक व्यवसाय अनुसार वर्गीकरण गरे अनुसार संघले, प्रदेशले, स्थानीयले कस्ता कस्ता किसिमका उद्योग दर्ता गर्छ र यसको लगानी कति चाहिन्छ। सजिलो छ। जस्तो लघु उद्योग भन्यो भने 20 लाखसम्मको स्थिर पुँजी लगानी लगाएर खोलिने, यिनी भनेका स्थानीय तहलासम्मलाई अधिकार दिएका उद्योगहरू हुन्, स्थानीय तह। त्यस्तै परम्परागत तथा घरेलु उद्योग भन्छ। यो परम्परागत तथा घरेलु उद्योग भनेको जस्तै राडी, पाका, नाम्लो, दाम्लो, काम्लो, डोको बुन्ने उद्योग हुन्छ नि, और यस्ता उद्योगलाई चाहिँ हामीले स्थानीय उद्योगमा दर्ता हुन सक्ने र स्थानीय तहले सञ्चालन गर्न सक्ने भन्ने चाहिँ अधिकार दिएको छ। त्यस्तै गरेर अर्को साना उद्योग भन्छ, जसलाई चाहिँ हामीले 20 लाख भन्दा माथि 15 करोडसम्मको स्थिर पुँजी लगानी लगाएर खोलिएका उद्योगलाई हामी के भन्छौँ भन्दा साना उद्योग भन्छौँ। अब यी कहाँसम्म दर्ता हुने होला नि त भन्दा यसलाई चाहिँ प्रदेश अन्तर्गत चाहिँ दर्ता हुन्छन्। यिनी कहाँ दर्ता हुन्छन्? साना उद्योग प्रदेशसम्म। भनेपछि मझौला उद्योग भनेको 15 करोड भन्दा माथि 50 करोडसम्मको स्थिर पुँजी जायजेथा लगाएर खोलिएका उद्योगलाई चाहिँ हामी के भन्छौँ? यो मझौला उद्योग भन्छौँ। अब यिनी फेरि कहाँ दर्ता हुन्छन् भन्नु होला। यो मझौला उद्योग र ठुला उद्योग चाहिँ दर्ता हुने, सञ्चालन हुने चाहिँ यो सङ्घमा हो। फेरि सङ्घको कसले दर्ता गर्छ? अब उद्योग विभागले गर्छ कि लगानी बोर्डले गर्छ कि हैन, औद्योगिक समितिले गर्छन् कि भन्दा यो उद्योग विभागमा दर्ता हुन्छ। यी ठुला उद्योग भनेको 50 करोड भन्दा माथिका जति पनि लगानी लाएर लगाइन्छ त्यो भनेका ठुला उद्योग। अब भोलि तपाईलाई मानौ एकछिनको निम्ति आउला हैन, 5 करोड 55,350,000 लगानी गर्दा कुन किसिमको चाहिँ उद्योग दर्ता हुन्छ, हुनुपर्छ र कहाँ हुन्छ भने पर हामी एमाउन्ट हेरेर त्यसलाई चाहिँ क्लियर हुन सकिन्छ। सबै जिल्लामा एक मात्र हो भन्नुहुन्छ? छैन त, जम्मा 16 वटा औद्योगिक क्षेत्र छन् भने सबै जिल्लामा कसरी भयो त? त्यही 16 वटा औद्योगिक क्षेत्र मात्रै छन्, सबै जिल्लामा छैनन् है। तर यो हाम्रो चाहिँ अब यो दर्ता हुने प्रक्रिया सञ्चालनको कुरामा मैले औद्योगिक व्यवसाय ऐन अनुसार चाहिँ यसको व्यवस्था के छ भन्दाखेरि यस्तो छ। लगानीको आधारमा यसले चाहिँ 50 करोड सम्मकालाई चाहिँ ठुला उद्योग, 50 करोड सम्मकालाई चाहिँ मझौला उद्योग भन्छ, त्यहाँभन्दा माथिका भए ठुला उद्योग भन्छ। दर्ता र सञ्चालनको अधिकार लगभग यी सबैको चाहिँ सङ्घदेखि प्रदेश र स्थानीय तहसम्म छ भन्ने कुराहरू आयो। अब त्यसपछि अगाडि जाउँ। अनि यहाँहरूलाई चाहिँ मैले चाहिँ भनेको थिएँ 5 करोडसम्मको होइन र भन्नु, यो पुरानो हो या साथी, यो पुरानो, अहिले नयाँ आयो हो। औद्योगिक व्यवसाय ऐन 2073ले तपाईँले भने अनुसार आयो, किनकि नयाँ नीति आयो। नयाँ नीतिले नयाँ किसिमको व्यवस्था गरौँ भनेपछि हामी त नयाँ कुरो पढ्नु पर्यो नि त, त्यसकारण नजुक्किनु होला है। ओके, त्यसपछि हामी चाहिँ उद्योगको चाहिँ कति प्रकारको छ भन्यो भने यहाँ उद्योगको प्रकारको कुरा चाहिँ फेरि यहाँ 9 प्रकारको। कहीँ मैले धेरै साथीहरूले यो शिक्षाको साथीहरूले पढ्दाखेरि स्कुलमा 8 प्रकारको भन्ने पनि लेखेको भनेको सुनिन्छ र हो। तर तपाईहरुले चाहिँ कहाँबाट त्यो 8 प्रकारको भन्ने कुरो त हाम्रो पाठ्यक्रममा अथवा स्थानीय विद्यालयहरुमा चाहिँ देखियो, त्यो विद्यालयको कोर्समा। तर नेपालको औद्योगिक नीति 2067 अनुसार तपाईलाई सोध्यो भने 9 प्रकारकै हो। फेरि हेर्नुस् है, औद्योगिक नीति 2067 ले औद्योगिक व्यवसायलाई उत्पादन, प्रकृति र सेवाको आधारमा कति प्रकारमा वर्गीकरण गरेको छ भने नजुक्किनु होला, यो 9 प्रकारको। यस औद्योगिक क्षेत्र 11 हो, तर सञ्चालनमा आएका 10 वटा मात्रै हो। एउटा बन्द भएको हुनाले धनकुटा औद्योगिक क्षेत्र बन्द भएको छ। ओके, यो कुरा क्लियर भयो है? कोही झुक्किनु भएको छ भने पा यो औद्योगिक नीति 2067 ले कति प्रकारको उद्योगको वर्गीकरण गरेको छ भन्दा 9 प्रकारको। त्यो भनेका कुन कुन हुन् भन्दा जस्तो उत्पादनमूलक हो, ऊर्जामूलक, कृषि। अब तपाईलाई भोलि मानौ एकछिनको निम्ति आउला नि त कुनै पर्यटन सम्बन्धी उद्योग दिएर यो कुन किसिमको चाहिँ उद्योग पर्छ
बनेर आयो भने हामीले के भन्ने त भन्दाखेरि त्यो पर्यटन होला, सेवामूलक होला, निर्माण होला, कस्ताला भन्ने सेवामूलक हामीले भनेका यिनी सार्वजनिक संस्थानहरूको प्रकृति देखाएर हैन, और हाइड्रो पावर कुन किसिममा परे हैन, और त्यो ऊर्जामूलकमा परेको होलान्, जस्तो जडीबुटी प्रशोधन केन्द्र कुनमा पर्ला, कृषिमा पर्ला, कुनै पनि अथवा कृषि फार्म सम्बन्धी अथवा चाहिँ जडीबुटी प्रशोधन सम्बन्धी कुनमा पर्ला हैन, अथवा चाहिँ निर्माण भनेको कुनै पनि अब निर्माण गर्ने खालका अथवा चाहिँ रड अथवा चाहिँ कुनै पनि अब चाहिँ यो भनौँ न कम्पनीहरू, रड कम्पनीहरू कुनमा पर्लान्, मानौँ न कुनै पनि अथवा चाहिँ प्रविधि सम्बन्धी सफ्टवेयर डेभलप गर्ने चाहिँ कुनमा पर्लान्, हो त्यस्तालाई निकासीमूलक भनेको के हो त, जुनले चाहिँ निकासी मात्रै गर्ने हो, निर्यात मात्रै गर्ने भनेर चाहिँ स्थापित भएको छ, त्यसलाई चाहिँ निकासीमूलक भन्नेला हो। यसरी हेर्दा 9 प्रकारका उद्योगको कुरा चाहिँ यसले के गर्छ, औद्योगिक नीतिले कुरा गर्छ। यहाँ पनि मैले भने त्यही अनुसारले। अनि कस्तोलाई निर्यातमूलक उद्योग भन्ने, कस्तालाई निर्यात प्रवर्धन उद्योगको रूपमा वर्गीकरण गरेको छ भन्दा जसले 80% आफ्नो उत्पादनको 80% वा सोभन्दा बढी निर्यात गर्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ, निर्यातमूलक उद्योग भन्छौँ। 80% आफ्नो उत्पादनको 80% भन्दा बढी बाहिर पठाउन पर्यो, हो त्यो निर्यातमूलक हो भन्न पर्यो, प्रवर्धन उद्योग हो भन्न पर्यो। अर्को मैले भनेको थिएँ तपाईलाई स्पेशल इकोनोमिक जोन भनेर, विशेष आर्थिक क्षेत्र भनेर, हो त्यो विशेष आर्थिक क्षेत्र भनेको के हो भन्दा निर्यात प्रवर्धन क्षेत्र, विशेष व्यापार र बैंकिङ क्षेत्र र पर्यटन र मनोरञ्जन क्षेत्रको रूपमा काम गर्ने गरी स्थापित निश्चित एरिया वा क्षेत्रलाई नै हामी के भन्छौँ, त्यो विशेष आर्थिक क्षेत्र भन्छौँ, जसलाई स्पेशल इकोनोमिक जोन भन्छौँ। यस्तो स्पेशल इकोनोमिक जोन चाहिँ फेरि कहाँबाट 16 भन्नुभयो, के छ 16? औद्योगिक क्षेत्र 16 छैन अहिले सरकारले स्थापना गरेको है। अनि त्यसपछि यस्ता चाहिँ स्पेशल इकोनोमिक जोन फेरि हाम्रोमा सरकारले घोषणा गरेको 7 वटा हो, तर चाहिँ यो सञ्चालनमा आएको चाहिँ के हो त भन्नुहुन्छ भने एउटा मात्रै हो। यो स्पेशल इकोनोमिक जोन चाहिँ सञ्चालन कहाँ आएको छ भने भैरवामा आएको छ, जसलाई चाहिँ हामीले भैरवा विशेष आर्थिक क्षेत्र भनेर चाहिँ भन्छौँ। त्यो चाहिँ लुम्बिनी प्रदेशको रूपन्देही जिल्लामा मात्र पर्छ, तर नेपाल सरकारले 7 वटै प्रदेशमा यसको स्थापना गर्ने भनेर चाहिँ भनेको छ। परम्परागत र घरेलु उद्योगहरू कहाँ पर्छ भन्नुभएको छ, यो चाहिँ स्थानीय तहमा लोकल इन्डस्ट्रीको रूपमा चाहिँ यसलाई डेभलप गर्ने भनेको छ। ओके, अब तपाईलाई कहिलेकाहीँ यो पनि सोध्न सक्छ बिप्पा भनेको के हो। बिप्पा लगानीसँग सम्बन्धित छ, हेर्नुस् है। BIPPA बिप्पा भन्छ, जसलाई चाहिँ बायोलेटरल इन्भेस्टमेन्ट प्रमोसन एन्ड प्रोटेक्सन एग्रिमेन्ट भनिन्छ है। यो पनि कुरा थाहा पाउनु होला के हो त यो बिप्पा भनेको हैन। बायोलेटरल इन्भेस्टमेन्ट प्रमोसन एन्ड प्रोटेक्सन एग्रिमेन्ट, बायोलेटरल इन्भेस्टमेन्ट प्रमोसन एन्ड प्रोटेक्सन एग्रिमेन्ट। बायोलेटरल इन्भेस्टमेन्ट प्रमोसन एन्ड प्रोटेक्सन एग्रिमेन्ट। ओके, तपाईलाई यो कहिलेकाहीँ फेरि यो सोधिन सक्छ बिप्पा भनेको के हो भने, मैले बिप्पा सम्झौता त भने यहाँ हेर्नु होला। BIPPA बिप्पाको अर्थ भनेको के हो भन्नुहुन्छ भने बायोलेटरल इन्भेस्टमेन्ट प्रमोसन एन्ड प्रोटेक्सन एग्रिमेन्ट। यो बायोलेटरल इन्भेस्टमेन्ट एन्ड प्रोटेक्सन एग्रिमेन्ट हो। यो बिप्पाको अर्थ भनेको यसको चाहिँ फुल फर्म के हो भनेको बायोलेटरल इन्भेस्टमेन्ट प्रमोसन एन्ड प्रोटेक्सन एग्रिमेन्ट हो, जसलाई हामीले द्विपक्षीय लगानी तथा प्रवर्धन सम्बन्धी सम्झौता भन्छौँ। द्विपक्षीय लगानी तथा प्रवर्धन सम्बन्धी सम्झौता भन्छौँ। यो भनेको एउटा देश र अर्को देशका बीचमा औद्योगिक लगानीका सन्दर्भमा गरिएको सम्झौतालाई नै चाहिँ बिप्पा भनिन्छ भनेर बुझ्नु पर्यो। भोलि तपाईलाई चाहिँ बिप्पा भनेको के हो भनेर सोध्यो भने यति कुरा चाहिँ जान्नु पर्यो। एउटा देश र अर्को देशका बीचमा गरिएको लगानीको सम्झौतालाई चाहिँ हामी बायोलेटरल भन्छौँ। त्यस्तो बायोलेटरल चाहिँ कतिवटा देशसँग गरिएको छ भने यहाँ हेर्नुस्, कतिवटा देशसँग गरिएको रहेछ, 6 वटा देशसँग गरिएको रहेछ। र हेर्नु न, यो 6 वटा देशसँग गरिसकेपछि कुन देश विदेशी लगानी अथवा चाहिँ कति छ भनेको यहाँ मैले पैसा पनि गरेको छु। यो फेरि प्रत्येक वर्ष परिवर्तन हुन्छ है। मैले तपाईलाई अहिले यो दिए पनि यो वर्ष पो यति भयो त, अर्को वर्ष आउँदा त बढ्न पनि सक्छ, घट्न पनि सक्छ हैन।
अनि परियोजना पनि घट्न सक्छन्, बढ्न सक्छन्। त्यसकारण हामीले बिप्पा सम्झौता गरेमध्ये सबैभन्दा बढी लगानी गरेको कुन हो भने बा जस्तो किन हामी चीनसँग फेरि यो बिप्पा नै गरेका छैनौँ। ल हेर्नु, ऊ बिप्पा नगरे पनि फेरि लगानी त आइरहेछ। तर हामीले द्विपक्षीय रूपमा बिप्पा गरेका भनेको जम्मा 6 वटा देशसँग रहेछ। 6 वटा देशमध्ये सबैभन्दा बढी चाहिँ यो भारतसँग छ, जहाँ कि यो एमाउन्टको हिसाबले र उसको हिसाबले। अनि कुन कुन हुन् भने फ्रान्स हो, जर्मन हो, बेलायत हो, मौरिसस हो, फिनल्यान्ड हो, भारत हो। भनेपछि सबैभन्दा पछिल्लो पटक बल्ल भारतसँग गरेका रहेछौँ। एकपल्ट यो लोकसेवाले सोधेको क्वेसन थियो, यो सुब्बा खड्दारलाई, सुब्बालाई हो कि अफिसरलाई पनि सोधेको थियो जस्तो लाग्छ। यो भनेको यो हरेक ठाउँ चाहिँ पढ्नुपर्ने विषय हो नि त यो। अनि नेपाल र भारतका बीचमा बाबुराम भट्टराईको पालामा बिप्पा सम्झौता गरियो, तर त्यसमा हस्ताक्षर गर्ने को थियो भने थियो। त्यो पछिल्लो सन्दर्भ भनेको 2000 यो चाहिँ 11 अक्टोबर 21 मा चाहिँ गरिएको थियो हैन। और त्यतिखेर गर्दाखेरि नेपालको तर्फबाट तत्कालीन उद्योग मन्त्री अनिल कुमार झा र भारतको तर्फबाट तत्कालीन त्यहाँको वित्त मन्त्री प्रणब मुखर्जी, पछि राष्ट्रपति पनि भए, और उनले हस्ताक्षर गरेका थिए। और यस्तै गरेर यो विभिन्न समय कालखण्डमा नेपालमा लगानी ल्याउने भनेर चाहिँ गरिएको चाहिँ हस्ताक्षर हो, जसलाई चाहिँ हामीले बिप्पा भनिन्छ। क्लियर हुनुभयो? व्हाट इज अ बिप्पा? बायोलेटरल इन्भेस्टमेन्ट प्रमोसन एन्ड प्रोटेक्सन एग्रिमेन्ट। दुई देशहरूका बीचमा चाहिँ गरिएको चाहिँ लगानी सम्झौता हो। भन्नुस् कतिवटा देशसँग गरिएको छ? 6 वटा देशसँग गरिएको छ भनेर यति कुरा चाहिँ बुझ्नु होला। ओके, अब अगाडि गएँ म। अब यहाँ फेरि कतिवटा धारामा गरिएको छ के छ यो अलिकति डिटेल पनि छ यहाँनिर तपाईँले जान्नको निम्ति। अब हरेकको सूत्र त अब के सूत्र बनाउनु त हैन। ओके, त्यसपछि भारतसँग गरिएको बिप्पा सम्झौतामा कति धारा थिए भनेको यसका पोइन्टका कुरा भनेको 16 वटा धारा थिए। यी कसले हस्ताक्षर गरेको थियो भन्ने कुराको यो हस्ताक्षर प्रयोगकर्ताको कुरा पनि भने। और यसरी पछिल्लो सन्दर्भ चाहिँ कोसँग गरिएको थियो? भारतसँग, दोस्रोकोसँग, तेस्रोकोसँग भन्ने कुरा, और यी चाहिँ गरेको सन्दर्भको कुरा गरे। ल साथी, यहाँसम्म आइपुग्दा यहाँहरूलाई त्यस्तो केही कन्फ्युजन छ? अब म अगाडि बढ्छु। अब हामीले कम्तीमा पनि उद्योगबाट कति कुरा जानेछौँ। फेरि म तपाईँलाई उद्योगको रिमाइन्ड गराउँछु। 1 मिनट सोच्नुहोस् त। उद्योग भन्ने बित्तिकै नेपालको विकासको क्रम 1993 बाट सम्झिने। हालसम्म आइपुग्दाखेरि नेपालमा उद्योगमा कतिवटा देशले लगानी गरे? सबैभन्दा बढी लगानी कुन देशको छ? नेपालमा कतिवटा औद्योगिक क्षेत्रहरू छन्? नेपालमा कतिवटा विशेष आर्थिक क्षेत्रहरू छन्? अनि कुन प्रदेशमा बढी छ? अनि त्यसपछि सबैभन्दा बढी उत्पादन कसले गर्छ? सबैभन्दा कम कसले गर्छ? सबैभन्दा ठुलो कहाँ छ? सबैभन्दा सानो कहाँ छ? हैन। अनि नेपालमा औद्योगिक व्यवसाय ऐन अनुसार कति प्रकारले वर्गीकरण गरिएको छ उद्योगको, हो कि नै? अनि प्रकार कति प्रकारका छन्? यिनै कुराहरू चाहिँ यहाँहरूले चाहिँ माइन्ड सेटअप चाहिँ गर्नु होला। ओके, ल फुल स्क्रिन भन्नुभएको छ। फुल स्क्रिन आएन हैन साथी? ओके, ल ठिक छ। फुल स्क्रिन आयो त? फुल स्क्रिन अझै पनि फुल स्क्रिन आएन। एक ठाउँ गर्दा फुल स्क्रिन फेरि किन आउँदो रहेछ? ओके, ल तपाईँलाई फुल स्क्रिन आयो। ल अब हामी व्यापारमा जान्छौँ। व्यापार भने के हो त? तपाईलाई कहिलेकाहीँ लाग्न सक्ला, कतिपय साथीहरू टिचरै हुनुहुन्छ होला, धेरै साथीहरू, व्यापार नेपालमा कति प्रकारको हुन्छ? व्यापार भनेको मूलतः यसको चाहिँ व्यापारिक दृष्टिकोणले हेर्ने भने अहिले अन्तर्राष्ट्रिय व्यापारमा चाहिँ 3 किसिमको व्यापार हुन्छ। हेर्नुहोस् है, 3 किसिमको। यस एक्ज्याक्टली। एउटा वस्तु व्यापार हुन्छ, अर्को सेवा व्यापार हुन्छ, र अर्को भनेको बौद्धिक सम्पत्तिको व्यापार हुन्छ। भनेपछि वस्तु व्यापार, सेवा व्यापार र बौद्धिक सम्पत्तिको व्यापार। अहिले तपाईसँग म बोलिरहेको नि कुनै न कुनै व्यापार हो कि होइन होला? कसैले चाहिँ भन्नुस् त कुन किसिमको व्यापार होला यो 3टा मध्ये? म अहिले तपाईसँग बोलिरहेको नि कुनै न कुनै रूपमा चाहिँ व्यापार हो। कुन किसिमको व्यापार होला? वस्तु व्यापार, सेवा व्यापार र बौद्धिक सम्पत्ति व्यापारमा कुन किसिमको? सेवा व्यापार लेख्नु भएको छ, बौद्धिक व्यापार लेख्नु भएको छ। ओके ओके, धेरैले सेवा, वस्तु व्यापार होइन है, वस्तु बेचिया होइन, धेरैले बौद्धिक भन्नु भएको छ। कुन होला? अब क्लियर भयो। यति भनेपछि मैले कुरो बुझेँ। मैले बुद्धि बेचेको चाहिँ होइन है। तपाईहरुलाई कहिल्यै पनि बुद्धि बेच्ने भन्दा पनि बुद्धि शेयर गर्ने,
तर फेरि सेवा हो भने फेरि पैसा तिरेका छौँ भन्ने पनि लाग्न सक्छ यहाँहरूलाई चाहिँ। हो, तर सेवा दिएर पनि त पैसा लिन सकिन्छ नि। अहिले हामीले हेरेनौँ र सेवामूलक उद्योग भनिएको छ, पैसा त लिएकै छ त। त्यसकारण विश्व बजारमा 3 किसिमको व्यापार हुन्छ, वस्तु व्यापार, सेवा व्यापार र बौद्धिक व्यापार। वस्तु व्यापार भनेको कुनै पनि उद्योगकर्ताले, कुनै पनि उद्योगपतिले उत्पादनका सामग्रीहरूलाई क्रय र विक्रयको माध्यमबाट मोलमोलाई गरेर मौद्रिक भ्यालु प्राप्त गर्छ भने त्यो वस्तु व्यापार हो, जसलाई जिन्सीको रूपमा, हैन? ओके, मानौ यो युनियन भन्नेले मेरो एउटा किताब उसले चाहिँ लगानी गर्यो, छाप्यो, बेच्यो, त्यो त्यसको वस्तु व्यापार हो। अनि मैले त्यो किताब लेखेँ, अथवा मैले लेखेँ भन्नको त्यसमा मैले सिर्जना गरेँ, मैले त्यसलाई चाहिँ आफ्ना चाहिँ सिर्जना राखेँ, अनि त्यसलाई टाइप साइप गरिदिने, निश्चित चाहिँ समयभित्र त्यसलाई चाहिँ गरिदिने काम चाहिँ कसले गर्यो? कुनै एउटा कम्प्युटरले गर्यो। त्यो गरे बापत उसको चाहिँ श्रमको मूल्य मैले उसलाई दिएँ भने त्यो सेवा व्यापार हो। उसलाई दिएको श्रमको मूल्य प्राप्त गर्नु सेवा व्यापार हो। र मैले घर बसी बसी सुती त्यस बापतको चाहिँ बिक्री भए बापत चाहिँ रोयल्टी कमिसन प्राप्त गरे भने त्यो मेरो चाहिँ बौद्धिक व्यापार हो। त्यसकारण बौद्धिक व्यापार भनेको इन्टेलेक्चुअल प्रोपर्टी राइट भनेको उसले प्राप्त गर्ने वस्तुको बिक्रीको माध्यमबाट त्यसले प्राप्त गर्ने त्यो कमिसन, त्यो रोयल्टी, त्यो ट्रेड, त्यो प्रतिलिपि मार्फत चाहिँ प्राप्त गर्ने अधिकार राख्छ। त्यसलाई बौद्धिक व्यापार भनिन्छ। मानौ यहाँ तपाईले कसैले चाहिँ अथवा चाहिँ टिचरलाई मन परेर कमिसन दिने, बढी पैसा दिने त गर्नुहुन्न होला, त्यो मेरो खातामा आयो भनेबाट त्यो बल्ल चाहिँ मेरो चाहिँ के हो त बौद्धिक व्यापार हो। अन्यथा निश्चित श्रम बापतको मूल्य प्राप्त गर्नु के हो त भन्दा सेवा व्यापार हो। अब तपाईलाई मैले यति जोड्न खोजेको किन हो त भन्दा, ल भन्नुहोस् रेमिट्यान्स कुन किसिमको व्यापार हो? वैदेशिक रोजगारीबाट प्राप्त गर्ने रेमिट्यान्स, विप्रेषण भन्छ नि, त्यो नेपालको के व्यापार हो? वस्तु व्यापार हो कि सेवा व्यापार हो कि बौद्धिक व्यापार हो? यस, एक्ज्याक्टली सेवा व्यापार हो। नेपालको अर्थतन्त्रमा जीडीपीमा कति प्रतिशत योगदान छ? 22.2% छ। यो वर्ष छ, अर्को वर्ष अलि कम हुन सक्छ, योभन्दा अगाडिको वर्ष बढी थियो। त्यसकारण मैले भने नि कतिपय डेटा तपाईले 10 ठाउँ भेटाउनु होला, 10 थरी भेटाउनुहुन्छ, तर कुन वर्षको हो ख्याल चाहिँ त्यहाँनिर गर्नु होला है बिनाजी, हैन? एक्ज्याक्टली। ओके कल्पनाजी, सेवा व्यापार राइट। त्यसकारण सेवा व्यापार हो, श्रमको मूल्य प्राप्त गर्नु। हरेकले आफ्नो हलो जोत्ने हलीले, पढाउनेले अथवा चाहिँ कुनै पनि काम गर्नेले कसैले दिएको चाहिँ उसले निश्चित समयको मूल्य लिन्छ, त्यो सेवा व्यापार हो। ओके, अब यति भनेपछि यहाँ चाहिँ क्लियर हुनु, मैले कन्सेप्ट मात्रै दिएको। त्यसकारण खरिद बिक्री के भनिन्छ यी भने यहाँ त थ्योरी सचेतना पर्यो। तपाई कोही मानौ न बिजनेस ल पढाउँदै हुनुहुन्छ स्कुलमा भनेपछि पहिला कुरा तपाईले कन्सेप्ट क्लियर गरिदिनुस् त। व्यापार भन्या के हो? तपाईले व्यापारिक क्रियाकलाप पढाउँदै जानु भएको छ, के हो व्यापार भने त? हैन, उही आन्तरिक व्यापार हुन्छ, बाह्य व्यापार हुन्छ, वस्तु लेनदेन हो, मार्केट हो। यी त सिम्पल कुरा भयो नि त, हैन? तर चाहिँ हाम्रो कसरी भन्ने कुरो। अब नेपालमा व्यापारका निम्ति के चाहिन्छ? एउटा अन्तर्राष्ट्रिय व्यापार हुनुपर्छ, अर्को राष्ट्रिय व्यापार हो। राष्ट्रिय व्यापारमा त के हुन्छ? सिंगल काठमाडौँबाट बेच्नु र वीरगञ्जबाट बेच्नु त्यो त नेसनल इन्कम नै हो, राजस्व नै हुन्छ। तर यहाँनिर व्यापार घाटा र नाफा त्यतिखेर हुन्छ जतिखेर राष्ट्रिय र अन्तर्राष्ट्रिय हुन्छ, हैन? एक देश र अर्को देशका बीचमा हुन्छ। त्यस्तो एक देश र अर्को देशको बीचमा गरिने व्यापारलाई आयात र निर्यात भनिन्छ। फेरि ख्याल गर्नु होला है। ओके, व्यापार बौद्धिक व्यापार बारे पनि भनिदिनु भन्नुभएको छ। ओके, बौद्धिक व्यापार भनेको कुनै पनि उत्पादित वस्तुले प्राप्त गरेको ट्रेडमार्क, आईएसओ प्रमाणपत्र, रोयल्टी, प्रतिलिपि मार्फत प्राप्त हुने आम्दानी वा मौद्रिक अवस्थालाई नै हामी के भन्छौँ भन्दाखेरि यो बौद्धिक व्यापार भन्छौँ। जस्तै तपाईले रोयल्टी प्राप्त गर्नुहुन्छ नि, तपाईले कुनै पनि विषयवस्तुको ब्रान्डको हिसाबमा चाहिँ त्यसबाट प्राप्त गर्ने लाभ हुन्छ नि, हो त्यो चाहिँ बौद्धिक व्यापार हो, इन्टेलेक्चुअल प्रोपर्टी राइट हो, है? हो त्यसरी चाहिँ भन्ने गरिन्छ। अब आयात र निर्यात भन्ने बित्तिकै के हुन्छ भन्दा अन्तर्राष्ट्रिय व्यापारमा हुन्छ। आयात भनेको वस्तु विनिमय गरेर प्राप्त हुनेलाई चाहिँ के भन्छ? त्यो आयात हो। जस्तो आयात भनेको के भन्दा बाहिरको वस्तुलाई नेपालमा भित्राउनु त्यो आयात हो। नेपालमा उत्पादित वस्तु तथा सेवालाई चाहिँ बाहिर पठाउनु त्यो निर्यात। अब आयात भनेको नेपालको सन्दर्भमा चाहिँ माइनस हो, घाटा हो। निर्यात गर्नु भनेको फेरि प्लस हो। प्लस र माइनस के हुन्छ? माइनस हुन्छ नि, हैन? म्याथमेटिकली
त्यस्तै नेपालको पनि आयात र निर्यातको अवस्था के छ भन्दा नेपालको घाटामुखी व्यापार छ। यहाँहरूले थाहा पाउनु होला नेपाल चाहिँ के छ भन्दा घाटामुखी व्यापार छ। किन? आयातको तुलनामा निर्यात कम छ अथवा निर्यात कम छ आयात बढी छ। तपाईलाई एउटाको अहिलेको सिनारियो मात्रै बताउँछु म। यो हामी साउनदेखि अहिलेसम्म आइपुग्दा मैले हिजो मात्रै गरेका थिएँ एउटा चाहिँ उसो हामी फोरममा छलफल पनि गर्दैछौँ। नेपालको व्यापार किन चाहिँ यसरी बढ्यो, किन आयात बढ्यो भने आयात त्यतिखेर बढ्छ जतिखेर देशभित्रको उत्पादनको साधनहरू कम हुँदै जान्छन् अनि अन्तर्राष्ट्रिय मार्केटबाट चाहिँ बढी आउँछन् हैन। हो नेपालमा अहिले 5 खर्बको चाहिँ यो करिब चाहिँ हाम्रो साउन भदौ असोज कार्तिक मौसिर सम्म करिब 5 महिनामा चाहिँ 5 खर्बको सेरोफेरोमा चाहिँ हाम्रो आयात भएको छ। पैसा 5 खर्ब बाहिर गएको छ र हामीले उत्पादन गरेको वस्तु तथा सेवा चाहिँ बाहिर गएको तुलना गर्ने हो भने हाम्रो चाहिँ कति छ त भन्दा 1 खर्ब मात्रै छ। हेर्नुस् त, भनेपछि हाम्रो आयात र निर्यात कति चाहिँ भास्ट डिफरेन्ट रहेछ। त्यसकारण नेपाल भनेको के हो त भन्दाखेरि व्यापार घाटा हो, जसको जीडीपीमा 40.50% चाहिँ व्यापार घाटा छ। 1:11 छ अरे के रेसियोमा। 1 रुपियाँ आम्दानी गर्नलाई तपाईले चाहिँ 11 रुपियाँ चाहिँ के गर्नुपर्छ भन्दा खर्च गर्नुपर्छ हो। र त्यही भएर टोटल व्यापारमा हाम्रो कति छ त भन्नुहुन्छ भने टोटल व्यापारलाई पर्सेन्टेजमा हेर्ने हो भने यो वर्ष भन्न खोजेको मैले 77-78 को वर्षमा 92.9% यहाँले नोट गर्न सक्नुहुन्छ। 92.9% चाहिँ आयात भएको छ 100% को व्यापार हुँदा अथवा चाहिँ कुलमा भने 7.1% निर्यात भएको छ। अब आफै कल्पना गर्नुहोस् नेपालको व्यापार घाटा हो वा नाफा। 92.9% चाहिँ आयात भएको छ, 7.1% मात्र निर्यात भएको छ, जहाँ कि चाहिँ हाम्रो चाहिँ अवस्था चाहिँ यस्तो छ। ओके, अब यति भनिसकेपछि नियर अबाउट हामी चाहिँ 7-8% को मात्रै व्यापार चाहिँ तुलना योग्य रहेछ भन्न पर्यो। अब नेपालको सबैभन्दा बढी व्यापार भारतसँग छ। भारतसँग 65% छ। यस 92.9% आयात, 7.1% चाहिँ निर्यात हो। त्यसकारण नेपालको चाहिँ व्यापार को मुखी छ भन्दा भारत। किन भन्नु होला भने टोटल व्यापारको 65% व्यापार त भारतसँग नै छ फेरि। अब यो त भयो अहिलेको सिनारियो र व्यापारको अवस्था भयो। अब नेपालको वाणिज्य नीति छ। अहिले मैले भने औद्योगिक नीति 67 बनियो, कृषि नीति 61 बनियो, त्यस्तै गरेर वाणिज्य नीति चाहिँ 72 छ व्यापारको सन्दर्भमा। नेपालको वाणिज्य नीति 72 ले के भन्छ भन्दा 26 वटा वस्तु नेपालले चाहिँ निर्यातको निम्ति है, त्यसपछि अर्को भनेको नेपालले चाहिँ 26 वटा वस्तु निर्यात गर्छ, जोड दिएकै फेरि त्यति मात्रै गर्छ भने होइन। नेपालको नीति वाणिज्य नीति अनुसार कतिवटा वस्तु तथा सेवालाई निर्यातको निम्ति जोड दिएको छ भने निर्यातको निम्ति जोड दिएका 26 वटा वस्तु हुन् र सेवा चाहिँ 7 वटा हुन्। सेवा चाहिँ कतिवटा छन्? सेवा चाहिँ 7 वटा हुन् भन्छ। त्यो 26 वटा वस्तु चाहिँ के हुन् त? नेपालबाट बढी बाहिर जाने, सबैभन्दा बढी नेपालबाट बाहिर जाने एमाउन्टको रूपमा पैसा आम्दानी भनेको पस्मिना जन्ने वस्तु भन्छ। अब पस्मिना जन्ने हाम्रा कपडा वाला, पस्मिना जन्ने हाम्रा विभिन्न किसिमका चाहिँ आइटम वाला निर्माण गरेका, त्यो चाहिँ सबैभन्दा बढी जान्छ अरे। पछिल्लो अहिलेको सन्दर्भमा हाम्रो वस्तु पाम आयल भन्ने तेल चाहिँ बढी बिक्री हुन्छ, तर त्यसको पनि कच्चा पदार्थ उतैबाट ल्याउने, यहाँले लेबर कस्ट कम भएको हुनाले उत्पादन गरेर बेच्ने मात्रै गरेको छ। अब यस्ता 26 वटामा जस्तो चिया, अलैँची, अदुवा, अमृसो, दलन, मह, हाते कागज, पस्मिना जन्ने, जडीबुटी अनि नेपालमा उत्पादित सिमेन्ट, चाउचाउ हैन, यिनी चाहिँ नेपालका चाहिँ 26 वटा हुन्। त्यसकारण कतिवटा हो त हामीले जोड दिएका भने 26 वटा हुन् भनेर भन्न पर्यो। यो पनि देखाउनुहोस् भन्नुभएको छ। यसको चाहिँ तपाईले म पीडीएफमा सबै नोट राखिदिएको छु। मैले यहाँ चाहिँ पावर पोइन्टमा यो मात्रै गरेको। अब 7 वटा सेवा के हुन् भने 7 वटा सेवा चाहिँ यहाँ छ, म सिरियली राखेको छु। जस्तो 7 वटा सेवाको सन्दर्भमा इन्जिनियरिङ, विद्युतीय इन्जिनियरिङ सेवा हो, विद्युतीय सेवा हो, पर्यटकीय सेवा, शिक्षा, स्वास्थ्य, प्रविधि र जनशक्ति। 7 वटा सेवा चाहिँ यिनी हुन्। आयात भनेको के हो भन्नुभएको छ? आयात भनेको अन्तर्राष्ट्रिय क्षेत्रमा उत्पादित वस्तु तथा सेवालाई चाहिँ नेपालमा भित्राउनु त्यो आयात हो। निर्यात भनेको बाहिर पठाउनु हो। निर्यात हाम्रो कम छ, आयात बढी छ। त्यस्तो भयो भने के हुन्छ? व्यापार घाटा कम हुन्छ। हो, 7 वटा सेवा। यी भनेका सेवा। अब तपाईलाई लाग्न सक्ला नि त कस्ता हुन् त त्यस्ता सेवा भन्ने लाग्न सक्ला। हो, जस्तो इन्जिनियरिङ सेवा भनिएको छ नि, नेपालले दिने कन्सल्टिङ सेवा के, विदेशीलाई विभिन्न किसिमको सेवा दिए बापत पैसा प्राप्त गर्नु, त्यो इन्जिनियरिङ सेवा हो। विद्युतीय सेवा भनेको अहिले नेपालले ऊर्जा व्यापार गर्ने भनिएको छ नि, यत्रो चाहिँ
कुरा पनि भइरहेछ, सम्झौता पनि भइरहेछ। नेपालले विद्युत उत्पादन गर्ने र त्यस्तो उत्पादित गरेको विद्युतलाई चाहिँ भारत र बङ्गलादेशमा चाहिँ बेच्ने, जस अन्तर्गत नेपाललाई चाहिँ पैसा आउने हो र त्यो चाहिँ विद्युतीय व्यापार हो, जसलाई हामीले चाहिँ के भन्छौँ त इलेक्ट्रिसिटी ट्रेड सर्भिस भन्छौँ। त्यसलाई चाहिँ विद्युतीय व्यापारलाई चाहिँ सेवाभित्र राखेको छ। अर्को पर्यटकीय सेवा भन्छ। पर्यटकीय सेवा भनेको अन्तर्राष्ट्रिय क्षेत्रबाट नेपालमा पर्यटक आउने भए उनलाई मजाले नेपालमा चाहिँ खाने, लाउने, बस्ने, डुलाउने, घुमाउने, जाने बेला डलर झराल्ने, पठाउने भनेपछि त्यो के भयो त भन्दा सेवा व्यापार। भोलि तपाईँलाई सोध्न सक्ला पर्यटकीय सेवा के हो, अथवा पर्यटकीय रूपमा दिइने सेवा मार्फत प्राप्त गर्ने आम्दानीलाई के भनिन्छ भन्दा त्यो सेवा व्यापार मजा पनि आउने हो। त्यही भएर नेपालले हामीले होमस्टे भनेर सुरुवात गर्यौँ हो। नेपालमा पहिलोचोटि यस्तो होमस्टेको सुरुवात कहिलेबाट भयो भन्दा 2067 साल भदौ 1 गतिबाट भयो। 2067 भदौ 1 गतिबाट नेपालमा होमस्टेको सुरुवात भयो। यो नै नेपालको सन्दर्भमा पर्यटकीय सेवा प्रवर्धन गर्ने पहिलो कार्यक्रम हो। भनेपछि नेपालमा यस्तो होमस्टेको सुरुवात कहाँबाट भयो त? यस, एक्ज्याक्टली। नेपालमा होमस्टेको सुरुवात भनेको यो सेङ्जाको सिरुबारीबाट सुरुवात भएको, पहिलोचोटि 2067 भदौ 1 गतिबाट। तपाईँले यसलाई अझै सूत्र बनाएर पढ्न सक्नुहुन्छ। धेरै साथीहरू सूत्रमा एकदम लालायित हुनुहुन्छ भने सेङ्जाको सिरुबारी, लमजुङको घले गाउँ, बर्दियाको थारू बस्ती, चितवनको थारू गाउँ यिनी नै नेपालका प्रमुख र पहिलोचोटि स्थापित गरिएका पर्यटकीय होमस्टेहरू हुन् है। यस, सेङ्जाको सिरुबारी, लमजुङको घले गाउँ, बर्दियाको थारू बस्ती, चितवनको थारू गाउँ। हेर्नुहोस् त, नेपालको पर्यटकीय दृष्टिकोणले स्टार्टिङ गरिएका हो र यसलाई सेवा व्यापार। अब यसका कार्यक्रमहरू धेरै छन्। प्रत्येक वर्ष हामीले चाहिँ पर्यटकीय नारा पनि कायम गरेका छौँ। कतिपय तपाईँका घर छेउसँगका, कतिपय तपाईँका पालिकासँग जोडिएका हुन सक्छन्। यसलाई हामी पर्यटकको पाटै छ त्यता हेर्छौँ अलि बढी है। सेङ्जाको सिरुबारी, लमजुङको घले गाउँ, बर्दियाको थारू बस्ती, चितवनको थारू गाउँ, यस्ता त फेरि कति छन्, कति सयौं छन् है। त्यस्तै गरेर शिक्षालाई पनि हामीले ओपन युनिभर्सिटीको रूपमा चाहिँ गर्यौँ। विश्वविद्यालयमा अन्तर्राष्ट्रिय क्षेत्रबाट चाहिँ पढ्न आउने व्यवस्था गर्यौँ हो। त्यो भनेपछि सर्भिस व्यापारको रूपमा अन्तर्राष्ट्रिय व्यापारसम्म लैयो। यस, त्यस्तै गरेर हामीले प्रविधि भन्यौँ, जस्तो टेक्नोलोजी ट्रान्सफरको कुरा। नेपालमा पहिलोचोटि आइटी पार्कको स्थापना गरियो, जुन चाहिँ कहाँ गरियो त भन्दाखेरि बनेपाको चाहिँ बनेपामा गरियो होइन, काभ्रेको बनेपामा हो। यो चाहिँ के हो त भन्दा सफ्टवेयर डेभलप गर्ने भनेर बेच्ने भनेको हो। यो पनि यसलाई सेवा व्यापार भनिन्छ। र अन्तिममा नेपालमा सबैभन्दा बढी फाइदा भएको सेवा व्यापारबाट जनशक्ति हो। अरू त भन्ने मात्रै हो, गरेका केही पनि छैनौँ। अब हामीले विद्युतको व्यापार गर्ने भन्यौँ, नेपालको बङ्गलादेश र भारतसँग मात्रै सम्झौता गर्यौँ, तर अहिलेसम्म बेच्न सकेका छैनौँ। अलिकति भारतसँग बेचेको भनेको बेचेको भन्दा झन् किनेको बढी छ। अब हामीले अलिकति फाइदा गरेको सेवा व्यापारमा भनेको यो जनशक्ति हो। जन भनेको जनता, शक्ति भनेको उसँग भएको ऊर्जा बेच्ने हो। किनकि धनी राष्ट्रले हेर्नुहोस् आइडिया बेच्छ अरे, हामी जस्ता कमजोर राष्ट्रले मसल बेच्छ अरे। त्यसकारण हामी भनेको मसल बेच्ने हो। मसल बेच्ने भनेको विदेशमा जाने, श्रम बेच्ने, अनि त्यसपछि नेपालमा रेमिटान्स पठाउने। त्यही नै नेपालको चाहिँ के हो त भन्दा सेवा व्यापारलाई चाहिँ बुझिएको छ। तर हाम्रो लक्ष्य चाहिँ त्यो होइन। फेरि लक्ष्य चाहिँ के हो त भन्नुहुन्छ भने आइडिया बेच्ने, ऊ सफ्टवेयर बनाएर बेच्ने हो, त्यस्तो। अब हेर्नु त विकसित देशहरूले के गरेका छन्, हाम्रा चाहिँ नागरिकताका सफ्टवेयर पनि बेचिया किनिया छौँ। अनि यस्ता यिनी विभिन्न किसिमका चाहिँ पासपोर्ट सफ्टवेयर आफै बनाएर बेच्ने भने हो नि त खास त। तर हो त्यो गर्न सकेका छैनौँ। अब जनशक्तिमा हेर्नुहुन्छ भने हाम्रो वैदेशिक रोजगारीको सन्दर्भमा 3 किसिमका जनशक्ति बाहिर जान्छन्। यहाँहरूले नोट गर्नु होला। नेपालमा 3 किसिमका जनशक्ति बाहिर जान्छन्। एउटा दक्ष, अर्को अर्धदक्ष र अर्को अदक्ष जनशक्ति बाहिर जान्छन्। अब यस्ता 3 किसिमका जनशक्ति फेरि कति कति प्रतिशतमा बाहिर गएको देखिन्छ भन्दा दक्ष जनशक्ति जम्मा 1.5% मात्रै बाहिर गएको देखिन्छ। दक्ष जनशक्ति जो स्किल फुल मेन पावर हो हैन, 1.5% मात्रै। त्यसपछि दोस्रो भनेको अर्धदक्ष सेमी स्किल मेन पावर, त्यो भनेको करिब करिब हाम्रो चाहिँ 24.5% मात्र अर्धदक्ष जनशक्ति बाहिर जान्छ। बाँकी रहेको 74% चाहिँ
जनशक्ति के जान्छ भन्दा अदक्ष जनशक्ति जान्छ, अनस्किल मेन पावर जान्छ। भनेपछि त्यस्तो जनशक्तिले नेपालमा उनीहरूले आम्दानी गरेर पठाएको पैसालाई फेरि हामी के भन्छौँ? रेमिट्यान्स भन्छौँ। त्यस्तो रेमिट्यान्स नेपालको जीडीपीमा कति छ भन्नु हो भने त्यस्तो रेमिट्यान्स जीडीपीमा 22.2% छ। मैले के भने? जनशक्ति कहाँ जान्छन्? विदेशमा। कति प्रकारका जान्छन्? 3 प्रकारका। त्यसले पठाउने पैसा के हो? रेमिट्यान्स हो। रेमिट्यान्स जीडीपी को कति छ? 22.2% छ। यस्तो रेमिट्यान्स पठाउने देशहरूको लागि नेपाल सरकारले कतिवटालाई स्वीकृत गरेको छ? 110 वटा देशहरू चाहिँ वैदेशिक रोजगारीको निम्ति नेपाल सरकारले स्वीकृत गरेको छ। अनि त्यसपछि नेपालीहरू जाने भनेको कति हो त भन्नुहुन्छ भने फेरि 172 वटा मुलुकमा गएका छन्। ओके, यो कुरा गरेँ मैले। यो कुरा आएको छैन, तपाईले पछि आउँछ। अब नेपाल र भारत बीचको वाणिज्य सन्धि पहिलोचोटि 1932 मा। अर्को ब्लू एन्ड बियर भन्ने छ। यो केसँग सम्बन्धित छ भने शेयर बजारसँग। फेरि यहाँले ब्लू बक्स केसँग सम्बन्धित छ भन्यो भने फेरि त्यो कृषि ऋणमा अन्तर्राष्ट्रिय क्षेत्रले दिने सहायतासँग सम्बन्धित छ। ब्लू बक्स, BOX बक्स भन्यो भने त्यो अन्तर्राष्ट्रिय क्षेत्रले दिने चाहिँ कृषि ऋण हो। ब्लू बक्स, ब्लू बियर भन्यो भने शेयर हो। अब तपाईले जान्नुपर्ने एउटा WTO पनि हो है। WTO सुन्नु भएको छ? WTO अन्तर्राष्ट्रिय व्यापारिक संगठन हो। अनस्किल मेन पावर भनेको 74%। अनस्किल मेन पावर 74% छन् भनेको वैदेशिक क्षेत्रमा जाने। बनेपामा आईटी पार्क पहिलोचोटि नेपालले स्थापना गरेको आईटी पार्क कुन जिल्लामा छ भने के भन्छ? काभ्रेको बनेपामा। 74 भनेको सेमी स्किल, अर्ध के भन्छ दक्ष, अर्ध दक्ष। BLUE ब्लू बक्स भनौँ भने पा यो अन्तर्राष्ट्रिय क्षेत्रले दिने कृषि ऋण व्यापारमा अन्तर्राष्ट्रिय क्षेत्रले दिने कृषि ऋणलाई चाहिँ ब्लू बक्स भनिन्छ। ब्लू बियर भन्यो भने ब्लू एन्ड बियर भन्यो भने पर त्यो के भनिन्छ? शेयर बजारसँग सम्बन्धित छ। अर्को रेड बुल भन्यो भने फेरि खाने वस्तु भइहाल्यो, त्यो त हैन, खाने चीज भयो। ओके, अब यहाँनिर अलिकति मैले यहाँलाई चाहिँ WTO को बारेमा भन्छु। WTO को बारेमा धेरै कुरा थाहा पाउनु पर्दैन, कम्तीमा पनि यो अन्तर्राष्ट्रिय व्यापारिक संगठन हो भन्ने कुरा थाहा पाउनुहोस्। र यो चाहिँ कहाँ छ त भन्नुहुन्छ भने यसको केन्द्रीय कार्यालय भनेको स्विजरल्यान्डको जेनेभामा छ। यो WTO स्विजरल्यान्डको जेनेभामा छ र नेपाल यसको सदस्य राष्ट्र हो। र यसको स्थापना 1995 जनवरी 1 मा भएको। WTO को जन्म र नेपाल सहित विश्वका 164 वटा सदस्य चाहिँ यसका सदस्य राष्ट्र छन् भन्ने चाहिँ बुझ्नु होला है। अब तपाईलाई मैले WTO को बारेमा यहाँनिर देखाउँछु, थोरै हेर्नुस्। WTO को बारेमा मैले यहाँ थ्योरी लेखेको कुरा अलिकति तपाईले स्क्रिनशट गरेर पनि हेर्न सक्नुहुन्छ। ओके, WTO को बारेमा। ओके, हामी WTO को बारेमा हेरौं। बुझ्नु भएको छ? के छ? क्लियर छ? आज अलि सोलो छ नि हिजो भन्दा, हैन? ओके रिताजी, ठिक छ भन्नुभएको छ। ल ओके, अब यसलाई चाहिँ तपाईले चाहिँ सर अनि एकपटक चाहिँ हेर्ने, अनि हेरेपछि फेरि लेख्ने, अनि लेखेपछि फेरि पढ्ने, फेरि पढेपछि फेरि लेख्ने, यति गर्नु हो भने पर यो क्लियर हुन्छ। अब तपाईलाई WTO को बारेमा मैले अलिकति WTO को बारेमा तपाईले यति कुरा जान्नुभयो भने ठिक हुन्छ भने म ठ्याक्कै यहाँनिर चाहिँ यहाँहरुलाई चाहिँ क्लियर गर्छु। ओके, ओके, स्लाइड आउँदैछ WTO को। अलिकति यो वर्ड स्लाइड छ, यहाँ हेर्नु होला। त्यसलाई मैले उसमा मात्र नराखेको। ओके, अब अलिकति म ठुलो बनाएको छु। ल
अनि हामीले डिटिए पिटिए के सम्झौता बिप्पा सिप्पा भन्यौँ होइन। अब डब्लुटिओ हेर्नुहोस् त, यो डब्लुटिओ भनेको अन्तर्राष्ट्रिय सङ्गठन हो। मैले અહીં साथीहरूले के भन्न चाहन्छु, डब्लुटिओमा ब्लू बक्स भन्नाले केलाई बुझिन्छ भनेको कृषि अनुदान को सम्बन्धी ऋण सम्बन्धी व्यवस्थालाई चाहिँ बुझिन्छ, यो हेर्नु होला। अनि विश्व व्यापारको डब्लुटिओले गरेको व्यापार भनेको 19 थियो। अहिले त अझै यसलाई त हामीले अस्ति मैले हिजो मात्रै हेरेँ यसको डेटा। यसको हेर्दाखेरि करिब चाहिँ 97% चाहिँ डब्लुटिओसँग सम्बन्धित चाहिँ व्यापार रहेछ। यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। र यो डब्लुटिओ भनेको अन्तर्राष्ट्रिय रूपमा चाहिँ स्थापित सङ्गठन हो, जुन चाहिँ यसको स्थापना भनेको मैले अघि भने डब्लुटिओको स्थापना यहाँ कहिले भयो त भन्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ 1995 जनवरी 1 मा भयो। यसको केन्द्रीय कार्यालय कहाँ छ त भन्दाखेरि स्विजरल्यान्डको जेनेभामा छ। हेर्नुहोस् है डब्लुटिओ को। अनि नेपाल चाहिँ कहिले सदस्य भयो? नेपाल चाहिँ कहिले सदस्य भयो त भन्दा 147औं नम्बरमा नेपाल चाहिँ 2061 साल वैशाख 11 गते वा अप्रिल 23 2004 सालमा चाहिँ नेपाल चाहिँ सदस्य भएको भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। र अहिलेसम्म डब्लुटिओ को सदस्य राष्ट्र कति छन् त भन्दा अहिलेसम्म डब्लुटिओ को सदस्य राष्ट्र चाहिँ कति रहेछन् भन्दा 164 वटा चाहिँ सदस्य राष्ट्र छन्। हो, यो अन्तिम सदस्य राष्ट्र कुन हो भन्न सक्ला, त्यो अफगानिस्तान हो। ओके, डब्लुटिओ को सुरु भन्दाखेरि पहिला त हामीले डब्लुटिओ को स्थापना जान्नु पर्यो। डब्लुटिओ को स्थापना अहिले मैले भने 1995 जनवरी 1 मा भएको हो। 1995 जनवरी 1 मा यहाँनिर भएको हो। त्यसपछि डब्लुटिओ को प्रत्येक 2 वर्षमा सम्मेलन हुन्छ। यसको अन्तर्राष्ट्रिय कन्फरेन्स जस्तो युएनओ को 1 वर्षमा हुन्छ भने जस्तै डब्लुटिओ को कति वर्षमा हुन्छ? 2 वर्षमा हुन्छ। यसका 4 वटा प्रिन्सिपल छन्। सम्झिनको लागि एमएनएमटी भन्नुस्। एमएनएमटी डब्लुटिओ का प्रिन्सिपल हुन् भन्नुस्। फर्मुला भइगयो त एमएनएमटी। एमएनएमटी भनेको मस्ट फेभरेट नेसन प्रिन्सिपल, अति सौविध्यवादी राष्ट्रको सिद्धान्त हैन, भेदभाव रहित राष्ट्रिय व्यवहारको सिद्धान्त, नेशनल ट्रिटमेन्ट प्रिन्सिपल, मार्केट एक्सेस प्रिन्सिपल र ट्रान्सपरेन्सी प्रिन्सिपल। यी 4 वटा सिद्धान्तबाट डब्लुटिओ सञ्चालन हुन्छ भन्नु पर्यो है। अनि नेपालले डब्लुटिओ का निम्ति सदस्य प्राप्त गर्न कहिले एप्लाई गरेको थियो निवेदन भने 98 मा, कहिले प्राप्त गरेको थियो भने 2004 मा। अनि नेपाल कतिऔं सदस्य भएको भन्दाखेरि सुरुमा चाहिँ 124 वटा राष्ट्रले डब्लुटिओ को सदस्यता पाएका थिए। जुन 1995 जनवरी 1 मा, जसलाई चाहिँ संस्थापक राष्ट्र भनेर भनिन्छ, स्टार्टिङ मेम्बर। फुल स्क्रिन छ त, तपाईले उ गर्नु न, जुम गर्नु न। अनि अब यो हेर्नु भने तपाईले चाहिँ यो डब्लुटिओ भनेपछि अन्तर्राष्ट्रिय व्यापारलाई चाहिँ नियमन गर्ने अन्तर्राष्ट्रिय सरकारी संगठन। यसको केन्द्रीय कार्यालय भनेको स्विजरल्यान्डमा पर्छ, स्विजरल्यान्डको जेनेभा। अब तपाईलाई चाहिँ अन्तर्राष्ट्रिय संघ संस्था पढ्नु होला, स्विजरल्यान्ड कहाँ पर्छ फेरि हैन? स्विजरल्यान्ड युरोपमा पर्छ कि एसियामा पर्छ कि, त्यो कुरा थाहा पाउनु पर्यो। अनि स्विजरल्यान्डको क्यापिटल सिटीमा चाहिँ जेनेभा पर्छ। त्यो जेनेभामा चाहिँ डब्लुटिओ को केन्द्रीय कार्यालय छ भन्न पर्यो। अनि यो सँगसँगै जस्तो अन्तर्राष्ट्रिय रूपमा तपाईले यहाँ डिपार्टमेन्ट अन्तर्राष्ट्रिय क्षेत्रबाट आयात भएका हुन्छन् नि, हो, त्यो भनेको सबै वस्तु तथा सेवा चाहिँ मार्केट एक्सेस पनि हुन्छन्, ट्रान्सपरेन्सी पनि हुन्छन् हैन। यी सबै चाहिँ सबैका निम्ति समान पनि हुन्छन्। त्यसकारण सक्नेका लागि बजार भनेको विश्वभरि छ भन्न खोजेको। तपाईले कुनै पनि वस्तु बजारमा गएर किन्नु भने अन्तर्राष्ट्रिय वस्तु हेर्नु होला त, त्यहाँ चाहिँ सबै कुरा हुन्छ। सबै कुरा भनेको ट्रान्सपरेन्ट हुन्छ भन्छ कि, पारदर्शी। वाङ्गै चाहिँ होइन, छ्याङ्गै चाहिँ हो भन्छ नि, ट्रान्सपरेन्ट। त्यो भनेको जस्तो त्यसमा चाहिँ वस्तु तथा सेवाको लेबन पनि लागेको हुन्छ, डेट पनि लेखेको हुन्छ, एक्सपायर डेट पनि हुन्छ, म्यानुफ्याक्चरिङ डेट पनि हुन्छ, साइज पनि हुन्छ, क्वालिटी पनि हुन्छ, क्वान्टिटी पनि हुन्छ, कहाँ बनेको भन्ने पनि हुन्छ। यी सबै हेरेपछि त्यसलाई फेरि चेतेर खोलेर टेस्ट गर्नु त परेन नि, हो। र त्यो भनेको ट्रान्सपरेन्ट हो। अबको विश्व व्यापार भनेको केमा आधारित रहेछ? ट्रान्सपरेन्ट व्यापार रहेछ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। ओके,
अब यसका 2 वर्षमा सम्मेलन भएपछि पहिलो सम्मेलन चाहिँ कहिले भएछ त भन्दा पहिलो सम्मेलन भनेको 96 मा भएको र पछिल्लो सम्मेलन 2017 मा भएको हो। 17 पछि कोभिडको कारणले गर्दा अहिलेसम्म सम्मेलन चाहिँ हुन सकेको छैन। भनेपछि पछिल्लो 2017 मा भएको, पहिलो 1996 मा भएको र 2 वर्षमा यो सम्मेलन हुन्छ। नेपाल कहिलेदेखि भाग लिन लाग्यो भन्दा नेपाल 2004 मा भएपछि 2005 देखि नेपालले WTO को सदस्यता लिएर 4 देखि सदस्यता लियो र 2005 देखि नेपालले भाग लिन सुरुवात गर्यो भनेर भन्नुपर्ने हुन्छ। अब यसमा थियो। अब अर्को कुरा यहाँहरुले थाहा पाउनु पर्ने भनेको के हो त भन्नुहुन्छ भने यो हो। र हरेक अन्तर्राष्ट्रिय संगठनका महासचिव अथवा त्यसको चाहिँ म्यानेजिङ डाइरेक्टर हुन्छ। जस्तो संयुक्त राष्ट्र संघको गुटरेस भए जस्तै WTO को महासचिव को हो त भन्यो भने कला भन्ने त भन्दाखेरि रोबर्ट अजेभेडो भन्ने व्यक्ति हुन्। WTO को महासचिव अथवा जनरल सेक्रेटरी कलाई चाहिँ को हुन् भन्यो भने रोबर्ट अजेभेडो हुन्। रोबर्ट अजेभेडो नट गोल्भेडो। रोबर्ट अजेभेडो कहाँका हुन् भन्दाखेरि यी भनेका कहाँका हुन् त भन्दा ब्राजिलका हुन्। रोबर्ट अजेभेडो ब्राजिलका हुन्। यी चाहिँ कतिऔं हुन् भन्दाखेरि 6 नम्बरका हुन्, 6औं हुन्, जुन चाहिँ ब्राजिलका कतिऔं पटक अथवा है भन्दा यिनी दोस्रो पटक एपोइन्टेड भएका हुन् र यिनको कार्यकाल चाहिँ 4 वर्षको हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। तपाईलाई एउटा मैले लास्टमा म शेयर गरौँला। अन्तर्राष्ट्रिय संघ संगठन पढ्न बहुत गाह्रो हुन्छ। अब WTO पढेको छ, यसको स्थापना सम्झिने कि, यसका मेम्बर सम्झिने कि, UNO सम्झिने कि, सार्क सम्झिने कि, आसियन सम्झिने कि, बिमेस्टेक सम्झिने कि, है कति सम्झिने। कम्तीमा पनि हामीले पढ्नुपर्ने अन्तर्राष्ट्रिय संघ संगठन भनेको 10 देखि 12 वटा संगठन जान्नै पर्ने हुन्छ। वर्ल्ड बैंक, WTO, अनि त्यसपछि आसियन, सार्क, ठ्याक्कै यिनलाई चार्ट बनाइदिने के, ठ्याक्क चार्ट बनाइदिने, चार्टमा सबैलाई राखिदिने र अनि ठ्याक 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 गरिदियो भने पर सजिलो हुन्छ। यसको दिवस पनि सजिलो हुन्छ, हेर्नुस् है, स्थापना पनि सजिलो हुन्छ, मेम्बरशिप पनि सजिलो हुन्छ, यसको जनरल सेक्रेटरी को छ त्यो पनि सजिलो हुन्छ। यो तरिकाले तपाईलाई म लास्टमा शेयर गरौँला। पहिला चाहिँ एक एक कुरा चाहिँ थाहा पाउने, त्यसपछि सबैलाई चाहिँ एकै ठाउँ राखियो भने त्यो परीक्षाका बेलामा कुन पढौं कुन हेरौं भन्ने हुँदैन। कहिलेकाहीँ यसबाट पनि सोध्ने गर्छ। ओके, यसरी चाहिँ हेर्न सकिन्छ। अब यति भनिसकेपछि म तपाईलाई चाहिँ अब पर्यटनमा लान्छु। नेपालको पर्यटन। अब नेपालको पर्यटन यो कोभिडको कारणले सबैभन्दा बढी थला परेको पर्यटक हो। अरु सबै कहीं अलिअलि उठ्न लागेको बेलामा पनि नेपालको पर्यटन भनेको सबैभन्दा चाहिँ 80% चाहिँ माइनस चाहिँ गएको भनेर चाहिँ भनिएको छ नेपालको पर्यटनको सन्दर्भमा। है, यहाँसम्म यहाँहरुको केही छ भने मैले चाहिँ क्विकली यहाँहरुका केही रेस्पोन्स गर्छु, त्यसपछि हामी पर्यटन जान्छौं। पर्यटनको सन्दर्भमा नेपाल चाहिँ साच्चीकै अनुपम र प्राकृतिक सम्पदाले भरिएको, अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाललाई चाहिँ लोभ्याउने खालको र वातावरणीय पर्यटकको रूपमा विश्वलाई चिनाउने अनुपम प्राकृतिक सौन्दर्य, यहाँको चाहिँ सद्भाव, एकता र विविधता भित्रको चाहिँ एकतामा गाँसिएको भनेर भनिन्छ। त्यसकारण नेपालको पर्यटन भनेको के हो त भन्नुहुन्छ भने साच्चै नै भन्ने हो भने नेपालको पर्यटन भनेको अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको विविधता भित्रको एकता, अनुपम जैविक प्राकृतिक सम्पदा र त्यसपछि नेपालको रहन सहन र जातीय वेशभूषा र विविधता भित्रको एकताले अडिएको, अन्त कोही नपाइने एकैचोटि हिमाल पहाड र तराईको अनुपम चुम्बन गर्न पाइने त्यो चाहिँ नेपालको पर्यटक हो भनेर चाहिँ भन्ने गरिन्छ। नेपालको पर्यटनको सन्दर्भ चाहिँ के छ त? ओके, आत्तिनु भएको हो र? थोरै तपाईलाई पर्यटनको माथि झकझकाउँछु अनि त्यसपछि बाँकी चाहिँ कन्टिन्यू गरौँला अथवा भोलि जाउँला। साथीहरुलाई खाना साना पकाउनको ढिला भयो कि हैन? ओके, नेपालको पर्यटनको सन्दर्भको कुरा गर्दा हामी चाहिँ मूलतः
नेपालको पर्यटनको सन्दर्भ चाहिँ कस्तो छ त भन्नुहुन्छ भने हामी अनुपम प्राकृतिक सम्पदाबाट भरिएको, जहाँ चाहिँ हामी चाहिँ हिमाल पहाड तराई र नेपालमा आउने पर्यटक पनि मूलत हामी कस्ता प्रकारका पर्यटक आउँछन् त भन्दा बढी यो पर्यटनमा रमाउने अथवा टोटल पर्यटन मध्ये 51% पर्यटक त नेपालको वातावरणमयकी पर्यटक हुन्। त्यसकारण नेपालका पर्यटकीय दृष्टिकोणले हाम्रा निकुञ्जहरू के हुन् भने मैले अघि भनेको थिएँ नि, चिसला र खसेब मसिबा सुप भन्यो भने ती नेपालका ती 12वटा निकुञ्जहरूमा चाहिँ नेपालका पर्यटकहरू जान्छन्। जो मध्ये चाहिँ सबैभन्दा बढी पर्यटक जाने भनेको चितवन राष्ट्रिय निकुञ्ज, पदयात्राका निम्ति अन्नपूर्ण पदयात्रा, हिमालको निम्ति चाहिँ सगरमाथा हैन, अनि त्यसपछि धार्मिक रूपमा चाहिँ पशुपति, क्षेत्रगत रूपमा चाहिँ पोखरा र थर्ड कन्ट्रीको रूपमा भारतभन्दा र चीनभन्दा बाहिरका हेर्ने भने फेरि लुम्बिनी। यस्तो किसिमको पर्यटकीय अवस्था चाहिँ रहेको छ। यो भनेको नेपालको पर्यटकीय सन्दर्भमा भएको विकास हो। अब यो सँगै फेरि विभिन्न किसिमका हामी चाहिँ विकास छ, प्रत्येकका नाराहरू छन्, यसरी चाहिँ हेर्ने चाहिँ गरिन्छ नेपालको पर्यटनको सन्दर्भमा। अलिकति यहाँनिर हेर्नुहोस्, यो पर्यटकको आफैमा तपाईले यसको परिभाषाले नै नेपाललाई चाहिँ कति सुन्दर रहेछ भन्ने कुराहरू देखाउँछ। अद्वितीय प्राकृतिक एवं समूह सांस्कृतिक सम्पदाको कारणले नेपालको तुलनात्मक लाभको क्षेत्रको रूपमा पर्यटन रहेको छ। नेपालको प्राकृतिक, सांस्कृतिक, जैविक एवं मानव निर्मित सम्पदाको संरक्षण तथा प्रवर्धन गर्दै नेपाललाई विश्व मानचित्रमा आकर्षक, रमणीय र सुरक्षित गन्तव्य स्थलको रूपमा विकास गर्दै दीर्घकालीन दृष्टिकोणले सन् 2025 सम्ममा 35 लाख भन्दा बढी पर्यटकको भ्रमण गराउने र 8,98,000 रोजगारी सिर्जना गर्ने लक्ष्य रहेको छ। कति धेरै है। तर विडम्बना यो वर्ष हाम्रो पर्यटक जम्मा 50,000ले मात्र चाहिँ भिजिट गरे, तर हाम्रा लक्ष्यहरू कुनै पुरा भएनन् र पर्यटकको कारणले नेपालको जीडीपीमा करिब 3% योगदान गर्थ्यो र 5%को योगदान गर्ने लक्ष्य हुँदाहुँदै पनि हामी थला परेको अवस्था छ। त्यसैले एउटा उले पर्यटकले नेपालको बारेमा लेखेका थिए, पहिलोचोटि एडमन्ड हिलारी चाहिँ नेपालमा चाहिँ सगरमाथा चढ्ने र त्यसपछि उनी गइसकेपछि उनको किताबमा लेखिएको थियो, नेपाल पर्यटकीय दृष्टिकोणले प्रचुर सम्भावना भएको अनुपम प्राकृतिक सम्पदामा रमिएको, हिमाल पहाड र तराईको चुम्बनलाई आधा घण्टाको डिफरेन्समा चाहिँ नजिकैबाट स्पर्श गर्न सक्ने अन्त कोही नभएको त्यस्तो देश नेपाल हो भनेर उनले व्याख्या गरेका थिए। र अन्तर्राष्ट्रिय क्षेत्रमा जाँदाखेरि पनि प्राय गरेर चाहिँ नेपालको परिचय भन्दा पहिला म सगरमाथाको, म लाइट अफ एसिया बुद्ध जन्मेको देशको भन्यो भने बढी चिन्छन्। त्यो नै नेपालका प्राकृतिक रूपमा र धार्मिक रूपमा र सांस्कृतिक रूपमा नेपालको पर्यटकको चिनारी हो भनेर भन्ने गरिन्छ। यस सम्बन्धी विकास भएका विभिन्न क्रियाकलापहरू, आधारहरूको बारेमा चर्चा गर्छौं। हुन्छ, आजलाई चाहिँ यति गरौँ भने हामी चाहिँ भोलि त्यसपछि कन्टिन्यू गरौँला। ठिक छ गीताजी? ठिक छ हैन? ओके, करण बहादुर चौधरी सर क्लियर छ? ओके ल, ठिक छ त्यसो भए। ल, हाम्रो इन्स्टिट्युटको युनियन सर, मैले आजलाई यति गरेँ। कति 7 पनि बज्न लागेछ। ओके, फेरि मेरो अर्को उसमा जानु छ। ओके ल, यति भनिसकेपछि यहाँहरुको अब लास्टमा तपाईहरुलाई एउटा चाहिँ दिन्छु, पर्खनुस् है, नआत्तिनुस्। लास्टमा एउटा होमवर्क त दिनै पर्यो है। लास्टमा म होमवर्क दिन्छु, यो स्क्रिनशट गर्नुस् र यहाँहरुले चाहिँ यसलाई चाहिँ के गर्नु होला भन्दा भोलि गर्नु होला अथवा घरमा बसेर यसलाई चाहिँ प्र्याक्टिस अथवा सानो यसो चाहिँ माइन्ड सेटअप मात्रै गर्नु होला। त्यसपछि चाहिँ नजाने चाहिँ भोलि यसलाई चाहिँ शेयर गरौँला। ओके, लास्टमा पर्खनुस् है। म यहाँ क्वेशन बनाएको छु, तपाईहरुलाई चाहिँ शेयर गर्छु क्वेशन। पर्खनुस् एकैछिन, जति साथी हुनुहुन्छ 1 मिनेट, म लास्टमा तपाईहरुलाई क्वेशन। ओके, कति साथी हुनुहुन्छ? हुनुहुन्छ रहेछ। नमुना प्रश्न ल हेर्नु होला, नमुना प्रश्न भन्ने छ। यति चाहिँ तपाईहरुले चाहिँ यसो प्र्याक्टिस गर्नुस्। कति सम्झेको आधारमा लेख्ने, बिना नोट लेख्ने
आयो आएन क्या? ओके, स्क्रिनशट गर्नु होला। एउटा दुईटा तीनटा क्वेसन दिएँ मैले। 2077 को अन्त्यसम्ममा आधारभूत तह 1 देखि यति भर्ना कति हो भनेर टिक लाउनु होला। अनि त्यसपछि नेपालको 15औं योजना अनुसार कृषि वन र खनिज क्षेत्रको योगदान कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? नेपालमा सर्वप्रथम औद्योगिक विकास बैंकका रूपमा नेपाल औद्योगिक विकास निगमको स्थापना कहिले गरियो? त्यसपछि अर्को स्क्रिन शेयर बन्द गरिदिनु हो त। त्यसपछि अर्को भनेको यो नेपाल टेलिकम कुन किसिमको सार्वजनिक संस्थान हो? यहाँ दियो। त्यसपछि नेपालमा उत्पादन हुने 4 प्रमुख नगदी बालीहरू कुन कुन हुन्? नेपालमा पहिलो पटक मृगौला प्रत्यारोपण कहिले भएको हो? नेपालको एकमात्र भैरवा विशेष आर्थिक क्षेत्र कहिलेदेखि सञ्चालनमा आएको हो? अनि त्यसपछि आइएसओ 22000 केसँग सम्बन्धित छ। ओके ल, 1 देखि 8 वटा सम्मका यिनी क्वेसन छन्। यहाँहरुलाई चाहिँ होमवर्क भयो अथवा यहाँहरुलाई चाहिँ जस्ट रिमाइन्ड, रिफ्रेश र बीचमा आफैलाई चाहिँ चेक गर्नु होला। ओके ल, थ्यांक यू। आजलाई यहाँहरुको दिन शुभ रहोस्। हस्, थ्यांक यू। सम्पूर्णलाई गुड मर्निङ। आजको क्लास सकिसकेको छ। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने आज हाम्रो एप्लिकेसनमा थोरै प्रब्लम आएको छ, जसलाई हामीले काम गरिरहेको छौं। धेरै लोड भयो र हाम्रो एक हप्तासम्म यो रिबुट नभएको कारणले हामीले रिबुट गरिरहेको छौं। र नयाँ आउनुभएको साथीहरुलाई चाहिँ अब हाम्रो युनियन एजुकेसनको एप्लिकेसन युज गर्नलाई मैले अनुरोध गरे। हाम्रो आज बेलुकाबाट हामी फुल्ली एप्लिकेसनमा जान्छौं र केही प्रब्लम भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईहरुले अब एडमिसन गर्नको लागि हामीलाई फोन गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट अब ई-सेवा मार्फत हामीलाई पेमेन्ट गर्नुभयो भने हजुरहरुले हाम्रो युनियन एजुकेसनको एप पाउनुहुन्छ र रेगुलर एक्जामको अघिल्लो दिनसम्म क्लास हुन्छ। पीडीएफ चाहिँ हामीले सरलाई मागिसकेको छौं। सरले चाहिँ दिनुहुन्छ है एकैछिन। सरले एकछिनमा दिनुहुन्छ। हामीले जीमेल मार्फत सरले पठाउनुहुन्छ। आज चाहिँ एप्लिकेसनमा थोरै प्रब्लम भएको थियो। यो प्राइमरी लेभलको हो भन्नुभयो। प्राइमरी सेकेन्डरी सबैको लागि आर्थिक विकासको बाटो छ। हाम्रो केही प्रब्लम भयो भने युनियन एजुकेसनको फेसबुक पेजमा हेर्नु होला। हामीले त्यहाँ नोटिफिकेसन राखिदिहाल्छौँ। तपाईहरुलाई त्यहाँ युनियन एजुकेसनको फेसबुक पेजमा हेर्नु होला है। ल, यहाँ फेसबुकबाट पनि लाइभ हेरिरहनु भएको छ। उहाँहरुलाई पनि यदि हजुरहरुलाई हाम्रो क्लास राम्रो लागेको छ भने हामीसँग जोडिन सक्नुहुन्छ। अब हामी बेलुका फुल्ली एप्लिकेसनमा जान्छौँ र तपाईहरुलाई केही प्रब्लम छ भने तपाईहरुले बेलुका 5 बजेको ओरिएन्टेसन क्लास अथवा रेगुलर टेक्निकल सपोर्टको क्लासमा आउन सक्नुहुन्छ है। टेक्निकल सपोर्टको क्लासमा आउन सक्नुहुन्छ। टेक्निकल सपोर्टको लागि यही आईडी पासवर्ड छ। इभिनिङ 5 PM है, बेलुका 5 बजे तपाईहरु हाम्रो यही आईडी पासवर्डमा आएर एडमिसन गर्न सक्नुहुन्छ अथवा दिउँसोको समयमा फोन गर्न सक्नुहुन्छ। 2190 78 75 41। पासवर्ड चाहिँ 1 2 3 4 5 है। फेसबुक लाइभबाट हेरिरहनु भएको साथीहरुलाई म यही अनुरोध गरे। 9856 66491 मा हजुरले कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ है। अथवा 9860 यो नम्बरमा पनि फोन गरेर सोध्न सक्नुहुन्छ। र बेलुकाको समयमा हाम्रो क्लास टेक्निकल सपोर्टको क्लास हुन्छ। यदि तपाईहरुले एडमिसन गर्नुभयो, आईडी पासवर्ड बनाएको छैन
केही प्रब्लम भयो भने यो आइडी पासवर्डमा आउन सक्नुहुन्छ हजुरहरू। हामी हरेक दिन तपाईँहरूको लागि भनेर बेलुका 5 बजेदेखि 6 बजेसम्म टेक्निकल सपोर्टको क्लासमा बस्छौँ, तपाईँहरूको प्रब्लमहरू सल्भ गर्ने कोसिस गर्छौँ। गोबी सरको पिडिएफ यस्तो छ, गोबी सरको पिडिएफ चाहिँ सम्पूर्ण गोबी सरले पढाउनु भएको कुरा चाहिँ भीम सरको विज्ञान भन्ने पिडिएफ फाइलमा छ, त्यो हेर्नु होला है। त्यो हामीले छुट्टै पनि राखिदिउँला। भीम सरको पिडिएफ फाइलमा हेर्नु होला, त्यहाँ विज्ञान भन्ने छ, त्यहाँ सम्पूर्ण नोटहरू छ, त्यहाँ हेर्नु होला है। चन्द्रमणि सुवेदी सर त्यो एकचोटि हेर्नु होला। यदि गोबी सरको त्यहाँ पनि तपाईँले सम्पूर्ण म्याटेरियल्स पाउनु भएन भने हामी फेरि फर्दर कुरा गर्छौँ है। भीम राणा जिज्ञासु सरको विज्ञान भन्ने फोल्डर छ, त्यो एकचोटि हेर्नु होला। सेकेन्ड पेपरको आज प्राइमरीको हुन्छ है, प्राविको सेकेन्ड पेपर हुन्छ र बेलुका 6:30 बजेदेखि सेकेन्ड पेपर पनि क्लास भइरहेको छ। आजदेखि स्कुल बन्द भएको छैन होला, जस्ट सिसिएमसीले नोटिफिकेसन उसलाई दिएको छ, त्यो आउनु कुरा छ। जुममा क्लास हुँदैन भन्नुभयो, हाम्रो क्लास हुने भनेको जुममा हो, तर हामी एप्लिकेसनको मार्फत आउँछौँ है, एप्लिकेसनको मार्फत आउँछौँ। तपाईँहरूले सम्पूर्ण पिडिएफ फाइल रेकर्डेड भिडियो युनियन एजुकेसनको एपमा पाउन सक्नुहुन्छ है, युनियन एजुकेसनको एप्लिकेसनमा पाउन सक्नुहुन्छ। आज एपमा काम भइरहेको छ है, साथीहरू धेरै जोडिरहनु भएको छ, त्यही भएर हाम्रो एप्लिकेसनमा थोरै लोड भएको छ। अब हामीले काम भइरहेको छ, अब 1-2 घन्टामा सल्भ हुन्छ, चिन्ता नलिनुहोस् है। अरू केही छ भने हजुरले सोध्नुहोस्। फेसबुक लाइभबाट आउनुभएको साथीहरू नि अब हाम्रो रेगुलर क्लासमा जोइन हुन चाहनुहुन्छ भने हाम्रो यो स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अथवा हाम्रो बेलुकाको क्लासमा आउन सक्नुहुन्छ। त्यहाँ हामीले सम्पूर्ण जानकारी दिन्छौँ है, तपाईँहरूले फोन गरिरहनु पर्दैन, जस्ट बेलुकाको क्लासमा आइदिनुहोस् जुमबाटै है। बेलुका टेक्निकल सपोर्ट अथवा फर एडमिसन नगर्नुभएको साथीहरू अथवा एडमिसन गरिसकेपछि केही प्रब्लम भयो भने भन्नुहोस्। मित्र सरको क्लास खोइ भन्नुभयो, मित्र सरको पनि क्लास हुन्छ। सर अब यो रोटेसन वाइज आउनुहुन्छ, यो आर्थिक पाटो सकिएपछि फेरि आइक्यूको पाटो हुन्छ, आइक्यूको सकेपछि बल्ल मित्र सरहरू आउनुहुन्छ। दोस्रो पेपर 7 बजे हुन्छ, एकछिन वेट गर्नु होला है। फी बारे हाम्रो फी चाहिँ नि 5000 रुपियाँ छ है, हाम्रो फी चाहिँ नि 5000 छ फर्स्ट पेपरको लागि। फर्स्ट पेपरको फी चाहिँ नि ₹5000। यसमा तपाईँहरूले 3 महिना अगाडिदेखिको पुरै टपिक कभर गरेको रेकर्डेड भिडियो, अब आउने दिनहरूको नि रेकर्डेड भिडियोहरू, अनि लाइभ क्लास त भइहाल्यो एक्जामको अघिल्लो दिनसम्म, पिडिएफ फाइलहरू सम्पूर्ण कुराहरू पाउनुहुन्छ हाम्रो युनियन एजुकेसनको एप्लिकेसन है। सेकेन्ड पेपरको म्याथको चाहिँ 8000 छ है, सेकेन्ड पेपरको म्याथको 8000 छ। सबिन घिमिरे सर हुनुहुन्छ है, हामीले भने अनुसार तपाईँहरूलाई आउनुहुन्छ, हामीले त्यसै नाम राखेको होइन, सरहरूसँग कन्ट्याक्ट गरेरै रमेश सरले टपिक वाइज सरहरूलाई टपिक दिनुहुन्छ, त्यही अनुसार सरहरूले क्लास लिनुहुन्छ, चिन्ता नलिनुहोस्। तपाईँहरूको बिहान र बेलुका कन्टिन्यू एक्जामको अघिल्लो दिनसम्म क्लास हुन्छ। बिहान चाहिँ हाम्रो खास भनेको 5 बजे हो, तर साथीहरू 5 बजे नआउनु भएको कारणले हामीले 5:15 क्लास स्टार्ट हुन्छ है, 5:15 क्लास स्टार्ट हुन्छ। कुन सरले पढाउनुहुन्छ म्याथ भन्नुभयो, म्याथ चाहिँ हाम्रो वेद सर हुनुहुन्छ, श्याम सर हुनुहुन्छ, उसलाई कन्ट्याक्ट गर्नुहोस् न, बेलुकामा आउनु सम्पूर्ण जानकारी पाउनुहुन्छ है त्यो समयमा। आजलाई हामीले क्लास इन गरिदिन्छौँ। हाम्रो युनियन एजुकेसनको एपमा काम भइरहेको छ, आज बिहान 5 बजेदेखि हो नचलेको, त्योभन्दा अगाडिको हाम्रो लाइसेन्सको क्लास यही एप्लिकेसनबाट भइरहेको थियो। हाम्रो थोरै यो रिपोर्ट हुने पर्ने कारणले त्यसलाई थोरै समय लागिरहेको छ, एकछिनमा खोलिन्छ है। ल यहाँ फेसबुक लाइभमा साथीहरू धेरैले हेरिरहनु भएको छ, हजुरहरूको केही छ भने सोध्न सक्नुहुन्छ। हाम्रो युनियन एजुकेसनको आइडी पासवर्ड यही 3190787541 12345 मा बेलुका 5 बजे चाहिँ आउन सक्नुहुन्छ। जसले एडमिसन गर्नु भएको छैन उहाँहरूले पनि यो क्लासमा आएर फर्दर सोध्न सक्नुहुन्छ, र जसले एडमिसन गरिसक्नु भएको छ र हाम्रो एप्लिकेसन कसरी चलाउने भन्ने बारेमा पनि हामी त्यही क्लासमा ग्रुप डिभिजन गरेर हामीले तपाईँहरूलाई टेक्निकल सपोर्टको क्लास पनि दिन्छौँ। आजलाई हामीले यति नै गरौँ। सम्पूर्ण जानकारी लिन चाहनुहुन्छ भने
यो आइडी पासवर्ड टिप्नु होला, स्क्रिनशट गर्नु होला, 31 90 78 75 41 1 2 3 4 5 मा आउन सक्नुहुन्छ। थ्यांक यू सबैजनालाई।